नमस्कार, म कृष्ण केसीको विभिन्न समयमा विभिन्न फोरमहरू सञ्चालन गर्ने क्रममा आज पोलिटिकल फोरम लिएर म उपस्थित भएको छु। यो पोलिटिकल फोरममा आज नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा संविधान सभाका सदस्य जीवन परियार हुनुहुन्छ। यसलाई सञ्जीवनी एफएम नुवाकोट, त्यस्तै गरी hollywoodkhabar.com, जनपोका.com, नेपाल संसार .com UK र rightnepal.com स्पेन लगायत अन्य ग्रुपहरूबाट पनि प्रत्यक्ष प्रसारण लाइभ हुनेछ, भइराखेको छ। हजुरलाई म स्वागत गर्न चाहन्छु, जीवन परियारज्यू। हजुर नमस्ते। धन्यवाद कृष्णजी। यहाँलाई सबै जसैले चिन्छन्, मैले चिनाइरहनु त्यति साह्रो पर्दैन। भए पनि एउटा फोरममा आइसकेपछि सामान्य परिचय गर्दाखेरि राम्रो हुन्छ होला। अलिकति यहाँको जन्मस्थान, अनि त्यस पछाडि पढाइ, त्यस पछाडि उच्च पढाइ, अनि त्यसपछि राजनीतिक क्षेत्रमा कसरी आउनुभयो र अहिलेको पछिल्लो राजनीतिक जिम्मेवारी के हो, सर्टमा एकदम छोटोमा बताइदिनुहुन्छ कि? हजुर, सर्वप्रथम म कृष्ण केसीज्यूलाई म विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यति टाढाबाट अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोबाट यो लाइभ कार्यक्रम सञ्चालन गरिरहनु भएको छ र नेपाल लगायत विभिन्न देशहरूमा यो कार्यक्रम लाइभ प्रसारण भइरहेको छ। म सबै श्रोताहरूलाई र दर्शकहरूलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। म पार्टीको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि। अब कृष्ण सरले मेरो थोरै आफ्नो संक्षिप्त आफ्नो परिचयका बारेमा प्रश्न गर्नु भएको छ। म त्यहाँबाट नै आफ्नो जवाफ सुरु गर्न चाहन्छु। यहाँहरू सबैलाई जानकारी भइसक्यो, मेरो नाम जीवन परियार हो। मेरो स्थायी ठेगाना कास्की जिल्ला, अहिले रूपा गाउँपालिका वडा नम्बर 3, वडा नम्बर 1 र सापिकको थुम्की गाविस वडा नम्बर 3 हो। र यो हाम्रो कास्की जिल्लाको सुदूरपूर्वको एउटा गाउँ, जुन गाउँ लमजुङको बोर्डरमै पर्छ। र मेरो स्कुले जीवन मैले किन भनिरहेको छु भने मेरो स्कुले जीवन प्राइमरीसम्म कालिका, अहिले मावि भएको छ, त्यति बेला प्राथमिक विद्यालय थियो। र 6 कक्षादेखि मैले लमजुङ सिमानामा पर्छ मेरो घर, लमजुङको भोर्लेटार भन्ने ठाउँमा ईशानेश्वर प्रमोद माध्यमिक विद्यालय 6 कक्षादेखि 10 कक्षासम्म मैले एसएलसी लमजुङबाट गरेको हो। र 46 सालको जनआन्दोलनमा म त्यो ईशानेश्वर माध्यमिक विद्यालयकै विद्यार्थीको रूपमा म थिएँ। र 46 सालको जनआन्दोलनमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट मैले उक्त 46 सालको जनआन्दोलनमा मैले भाग लिएँ। र मेरो 2048 सालमा मैले एसएलसी सकेपछि मैले चाहिँ पृथ्वीनारायण क्याम्पस पोखरामा मैले उच्च शिक्षा अध्ययन गर्ने मौका पाएँ। र आइए बिएसम्म मैले 54 सालसम्म मैले त्यहाँ बिए स्नातकसम्मको मैले अध्ययन पुरा गरेँ। र त्यति बेला पनि म नेपाल विद्यार्थी सङ्घको राजनीतिमा म सक्रिय रहेँ। त्यसपछि मैले छोटो समय म अध्यापन क्षेत्रमा पनि लागेँ। मैले स्नातक गरिसकेपछि मेरै गाउँको स्कुलमा, कालिका अहिलेको मावि, त्यति बेला प्रस्तावित निमावि थियो, मैले 1.5 वर्ष अध्यापन गर्ने काम पनि गरेँ। मैले शिक्षण पेसा पनि मैले अगालेँ। र त्यति नै बेला म नेपाल दलित सङ्घ, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, भर्खरै मात्र 2054 सालमा काठमाडौँमा नेपाल दलित सङ्घ स्थापना भएको थियो र कास्कीको म संस्थापक सचिव पनि हो नेपाल दलित सङ्घको। मैले अब नेपालमा रहेको जुन विभेद, कुरीति, कुसंस्कारका विरुद्ध लड्नुपर्छ भन्ने ढङ्गले नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा मैले नेपाल दलित सङ्घ कास्कीको संस्थापक सचिवको रूपमा पनि मैले काम गरेँ। र लगत्तै म केही समयपछि लगत्तै म काठमाडौँ 2056 सालमा त्रिचन्द्र क्याम्पसमा मैले सोसियोलोजीमा मैले स्नातकोत्तरको अध्ययन सुरु गरेँ। त्यसपछि मैले राजनीतिलाई पनि कन्टिन्यू गर्दै गएँ र नेपाली काङ्ग्रेसको 11औं महाधिवेशन, जति बेला नेपाली काङ्ग्रेस विभाजन भएको अवस्था थियो र मूल काङ्ग्रेस भनौँ अथवा मूल पार्टीभित्रै म नेपाली काङ्ग्रेस कास्कीको महाधिवेशन प्रतिनिधि, 11औं महाधिवेशनमा एक महाधिवेशन प्रतिनिधिको रूपमा म निर्वाचित भएर नेपाली काङ्ग्रेसको राजनीतिकमा पनि एउटा जिम्मेवारी लिएर अगाडि बढेँ। त्यसै गरी 12औं महाधिवेशन जुन संयुक्त महाधिवेशन भयो, पार्टी एकता भयो, फुटेको पार्टी एकता भयो,
र कास्कीबाट नै म महाधिवेशनमा महासमिति सदस्य निर्वाचित भएर आएँ र त्यति नै बेला नेपाली काङ्ग्रेसको 12औं अधिवेशनबाट यो समानुपातिक समावेशी चाहिँ नीति अवलम्बन गरिएको थियो, जसका कारणले गर्दा विभिन्न समुदाय जस्तो महिला, दलित, मधेसी जनजाति, कर्णाली लगायतको जुन समावेशिता थियो, त्यसै अन्तर्गत दलित समुदायको कोटाबाट म 12औं अधिवेशन 2067 सालमा र 13औं अधिवेशन 2072 सालमा म दुईटै अधिवेशनबाट नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भएर अहिले पनि म झन्डै 10 वर्ष नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएर मैले जिम्मेवारी पुरा गरिरहेको छु र नेपाली काङ्ग्रेस पार्टीले 2070 को संविधान सभाको निर्वाचन, दोस्रो निर्वाचनमा मलाई समानुपातिक तर्फबाट सभासद चाहिँ निर्वाचित गर्यो र म चाहिँ 70 सालमा संविधान सभाको सदस्यको रूपमा पनि मैले काम गरेँ। त्यसमा मस्यौदा समितिको सदस्य भएर काम गरेको थिएँ र 2074 को पछिल्लो निर्वाचनमा म कास्की जिल्लाको क्षेत्र नम्बर 1 को प्रदेश 1 मा म प्रत्यक्ष निर्वाचन लडेँ। मलाई एउटा गौरव पनि के हुन्छ भने हुन त पार्टीले धेरै कम मान्छेलाई टिकट दिने क्रममा 165 निर्वाचन क्षेत्र र 330 प्रदेश निर्वाचन क्षेत्र मध्ये देशैभरिबाट दलित समुदायबाट टिकट पाउने मान्छे म मात्रै हो। म प्रत्यक्ष निर्वाचन लडे यसपालि थोरै मतले पराजित भएको छु। अब यो कुरा पनि म यहाँ राख्दा राम्रै हुन्छ भनेर मैले राखेँ। मेरो संक्षिप्त जीवन यति नै हो र त्यसपछि मैले नेपाल ल क्याम्पसबाट, यहाँले एजुकेसन पनि कुरा गर्नुभएको थियो, ल क्याम्पसबाट मैले एलएलबी गरेर म अधिवक्ता पनि को रूपमा पनि अब मैले अदालतमा गएर बहस गर्ने काम नगरे पनि अदालत के अरे अधिवक्ताको रूपमा पनि मैले आफ्नो कामहरू अगाडि बढाइरहेको छु। पर्यो भने के अरे बहस गर्न सकिन्छ लाइसेन्स। अब लाइसेन्स भइसकेपछि त हामी अदालतमा गएर काम गर्ने मौका त छँदैछ। हजुर, एकदमै धेरै धेरै धन्यवाद। छोटो रूपमा आफ्नो होल जीवनी सुनाउनु भयो, नाम नै जीवन, अनि त्यसपछि जीवनी सुनाउनलाई सरल भाषामा। अहिले स्नातकोत्तर गर्दैछु, किनभने पढ्दै पनि छु फेरि। एउटा फिल्ड चाहिँ मिल्दो रहेछ धेरै मध्ये। म पनि सोसियोलोजीमा एमए गरेको हो। एनिवे यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रममा चाहिँ आज हामी विशुद्ध राजनीतिक कुराकानी गर्नेछौँ, त्यसमा पनि नेपाली काङ्ग्रेसको राजनीतिको बारेमा बढी कुरा गर्नेछौँ र केही त्यसबाहेक गैर आवासीय नेपाली नागरिकता र यस सम्बन्धी यहाँले विगतमा खेल्नु भएको छ भूमिका, त्यो सम्बन्धी अलिकति कोट्याउने प्रयास गर्नेछु। यहाँसँगको सहकार्य विगतमा पनि थियो, त्यसलाई सम्झाउने प्रयास गर्नेछु अन्त्यतिर पुग्दा। त्यसबाहेक चाहिँ बेसी गरी यो आसन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई लिएर फोकस अथवा केन्द्रित हुनेछौँ। अब कुराकानी सुरु गरौँ। यहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ, यहाँले बताइसक्नु भएको छ। अनि त्यसबाहेक नेपालको वर्तमान संविधानको निर्माणमा भनौँ, यसको लेखनमा भनौँ, तयारी गर्ने स्थितिमा यहाँको भूमिका पक्कै पनि छ। यहाँले अगाडि थोरै रूपमा बताउनु भएको छ। कस्तो खालको भूमिका थियो तपाईँको लागि दिएको र के भूमिका निभाउनु भयो? छोटो रूपमा अलिकति प्रकाश पारिदिनुहुन्छ कि? अब हामीले जब नेपालको इतिहासमा नै भनौँ, विश्वमा नै सामान्यतया संविधान सभाको निर्वाचन 2 पटक भएको उदाहरण कमै छन् होला र नेपालमा संविधान सभाको निर्वाचन 2 पटक भयो, 2064 र 70 मा। र 70 सालमा जब नेपाली काङ्ग्रेस पार्टी संविधान सभामा पहिलो पार्टी भएर आयो, 64 मा हामी धेरै तल थियौँ, धेरै पछाडि थियौँ नेपाली काङ्ग्रेसको जुन उपस्थिति संविधान सभामा। जब हामी 70 सालमा पहिलो पार्टी भएर आयौँ, आइसकेपछि नेपाली काङ्ग्रेसकै तर्फबाट तत्कालीन पार्टी सभापति आदरणीय नेता सुशील कोइराला देशको प्रधानमन्त्री बन्नुभयो र हामीले संविधान निर्माणको कामलाई हामीले 2 वर्षभित्र सक्छौँ भनेर जनतालाई प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ। 4 वर्षको संविधान सभाको कार्यकाल थियो र हामीले 2 वर्षभित्र नै संविधान दिन्छौँ भनेर हामीले जनतालाई वचनबद्धता व्यक्त गरेका थियौँ र सोही बमोजिम हामीले संविधान सभामा विगतको 64 सालको संविधान सभामा जे जति कामहरू भएका छन् त्यसको ओनरसिप लिने काम पनि हामीले संविधान सभा 2070 मा हामीले गर्यौँ। त्यो एउटा नियमावली बनाउनु पर्ने हुन्थ्यो र नियमावली मार्फतै हामीले 64 को कामहरूलाई हामीले ओनरसिप लियौँ। त्यसपछि संविधान सभामा 5 वटा समितिहरू बनेका थिए। ती 5 वटा समिति मध्ये म चाहिँ संविधान मस्यौदा समितिको सदस्यको रूपमा मलाई पार्टीले चाहिँ त्यहाँ जिम्मेवारी दियो
र संविधान मस्यौदा समितिमा बस्दै गर्दाखेरि अझ विशेष गरी भन्नुपर्दा यहाँलाई मैले के निवेदन गरौँ भने संविधान मस्यौदा समितिभित्र पनि सबै मस्यौदाको ड्राफ्टमा हामीले काम गर्थ्यौँ, तथापि त्यहाँभित्र पनि मौलिक हक र आयोगहरूसँग सम्बन्धित उपसमितिहरू बनेको थियो। त्यो समितिमा बसेर पनि मैले काम गर्ने मौका पाएँ। र त्यति मात्रै होइन, एउटा कुरा मलाई सम्झना छ, अब कृष्णजीसँग मेरो क्यालिफोर्नियामा पनि यसै विषयमा मेरो भेट भएको थियो। गैर आवासीय नेपालीहरूको नागरिकताको बारेमा पनि त्यति बेला निकै चर्चा थियो र गैर आवासीय नेपाली सङ्घले त्यति बेला तत्कालीन अध्यक्ष आदरणीय दाजु शेष घलेज्यू अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र गैर आवासीय नेपाली सङ्घले ओपन युनिभर्सिटीको चाहिँ पनि एउटा लबिङ गरिरहेको थियो। वर्षौँदेखि चाहिँ खुल्ला विश्वविद्यालय नेपालमा आवश्यक छ भनेर लबिङ पनि गरिरहेको थियो। म त्यसै सन्दर्भमा क्यालिफोर्निया स्टेट युनिभर्सिटीमा पनि शेष घले दाइ र म पनि पुगेको थिएँ र हामीले चाहिँ के हो भने कानुन निर्माणको दृष्टिकोणबाट पनि संविधान सभामा हामीले चाहिँ जस्तो ओपन युनिभर्सिटीको कानुनदेखि लिएर अरू धेरै कानुनहरू पनि हाम्रो निर्माणमा मेरो भूमिका रह्यो। र अर्को कुरा के भयो भने संविधान निर्माणको दृष्टिकोणबाट पनि संविधान निर्माणका लागि चाहिँ मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट हामीले धेरै महत्त्वपूर्ण भूमिका खेल्यौँ भन्ने लाग्छ। सायद त्यति बेला नेपालको सन्दर्भमा, राजनीतिक सन्दर्भमा कुरा गर्ने हो भने संविधान जारी गर्न नदिनका लागि धेरै ठुलो षड्यन्त्र भएको थियो कृष्णजी, हामी सबैलाई थाहा छ। तर त्यो परिस्थितिमा पनि नेपाली काङ्ग्रेसले कसैका कुरा सुनेन। नेपाली जनताको आवश्यकता र नेपाली जनतालाई हामीले जे वचनबद्धता व्यक्त गरेका थियौँ सोही बमोजिम नेपाली काङ्ग्रेसले ठुलो एउटा चाहिँ निर्णय गरेर चाहिँ हामीले समयमा संविधान जारी गर्न सफल भएका थियौँ। हजुर, भन्ने गरिन्छ संविधान सभा भनेको चाहिँ त्यति प्रजातान्त्रिक पार्टीहरूको अथवा प्रजातान्त्रिक देशहरूको रोजाइको कप अफ टी होइन भनौँ न, एक किसिमले रोजाइको विषय होइन भनिन्छ। अनि नेपालमा चाहिँ सहमतिमा जाँदा संविधान सभामै अब एउटा किसिमको तनावपूर्ण स्थितिलाई मान्नुपर्दा सहमतिमा गइएको भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। अनि यसको चलन चाहिँ संविधान सभालाई पढ्ने हो भने 100 वर्षमा एकपटक मात्रै संविधान सभाको निर्वाचन हुन्छ भनिएको छ। नेपालमा चाहिँ 5 वर्ष नपुग्दै 2 पटक भयो नि, यसबारे के भन्नुहुन्छ? अब एउटा कुरा त हामीले पहिलो संविधान सभामा हामी असफलतातर्फ हामी गयौँ र यो असफलताका धेरै कारणहरू छन् कृष्णजी, अहिले धेरै व्याख्या गर्ने समय पनि छैन होला हामीसँग। मलाई के लाग्छ भने संविधान सभाको परिकल्पनाकार भनेको नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसका संस्थापक आदरणीय नेता, श्रद्धेय नेता महामानव बीपी कोइरालाले परिकल्पना गर्नुभयो। 2007 सालको क्रान्तिमा नै बीपी कोइरालाले तत्कालीन श्री 5 त्रिभुवन र राणाहरूसँगको त्रिपक्षीय सम्झौता भएको थियो। त्रिपक्षीय सम्झौतामा नै नेपाली काङ्ग्रेसले चाहिँ संविधान सभाको निर्वाचनको माग गरेको थियो र तत्कालीन राजा त्रिभुवनबाट चाहिँ शाही घोषणामा त्यो संविधान सभाको कुरा पनि परेको थियो। त्यसैले गर्दा के हो त भने 7 सालदेखि नै हामीले परिकल्पना गरेको संविधान सभा धेरै लामो लडाइँपछि यो संविधान सभाको निर्वाचन हामीले नेपाली जनताले माग गरेको कुरा पुरा हुने सन्दर्भमा 64 मा जब माओवादी पार्टी सबैभन्दा ठुलो दल बन्यो, नेकपाका तत्कालीन माओवादी र एमालेका नेताहरू पटक पटक देशको प्रधानमन्त्री बन्नुभयो। उहाँहरूको झन्डै 2/3 बहुमत संविधान सभामा रह्यो। तर कम्युनिस्टहरू संविधान सभामा 2/3 मा पुग्दा पनि यो देशमा संविधान बन्न सकेन, उहाँहरूको हटका कारणले बन्न सकेन। त्यसपछि जनतालाई अझै पनि के भयो त भने संविधान सभाबाट नै संविधान बनाउनु पर्छ, फेरि यो मिस गर्यो भने चाहिँ ठुलो एउटा नेपाली जनतालाई धोका हुन्छ भन्ने लागेका कारणले गर्दा हामीले दोस्रो संविधान सभाको निर्वाचन गर्न सफल भएका हौँ। अब यसले चाहिँ अब मुलुकलाई कसरी अगाडि बढाउँछ, भविष्यमा नेपाली राजनीतिलाई कसरी यसले चाहिँ एउटा गन्तव्यमा पुर्याउँछ भन्ने कुरा चाहिँ बहसको विषय हुन सक्छ किनकि तथापि के हो त भने धेरै लामो समयदेखि नेपाली जनताले खोजेको संविधान सभाबाट संविधान बनाउने इच्छा चाहिँ पुरा भएको छ। यति छोटो अवधिमा भन्नु 7औं संविधान हो नेपालको सन्दर्भमा। नेपालको वैधानिक कानुन 2004 लाई हामी पहिलो लिखित कानुन मान्छौँ। त्यसपछि यो अहिले वर्तमान संविधान भनेको 7औं संविधान हो। त्यसैले गर्दा राजनीतिक परिवर्तनहरू र संविधान निर्माणको कुरा यति छिटो भयो हैन, तर मुलुकले जुन ढङ्गबाट समृद्धिको यात्रा तय गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको छैन। त्यसैले अहिले कता कता यो संविधान सभाबाट बनेको संविधान
फेरि मुलुकले चाहिँ एउटा जुन गति लिन सक्दैन कि भन्ने कुरा आशंकाहरू अहिले व्यक्त भइरहेका छन्। हस्, धेरै धन्यवाद। यहाँनिर एउटा क्रस क्वेसन गर्न मन लाग्यो। यो चाहिँ मेरो सोध्छु भनेर बनाएको प्रश्नमा थिएन, तैपनि यहाँ त्यो विषयमा अलि राम्रो प्रश्न पारिदिनु भएको हुनाले मलाई कता कता सोध्न मन लाग्यो। संसारभरिका देशहरूमा लगभग सबै जस्तो देशहरूमा राजनीतिक परिवर्तन हुन्छ र एकपटक हुन्छ, त्यसपछि त्यो देश आफ्नै किसिमले विकास गर्दै गएका छन्, चाहे त्यो छिमेकी देश भारतमा मात्रै पनि किन नहोस्। तर नेपालमा चाहिँ म जन्मिनुभन्दा अगाडिदेखि कतिवटा परिवर्तन हुँदै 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 आए, धेरै भए। अहिले पनि संविधान सभा पछाडिको चाहिँ जुन स्थापित भएको सङ्घीय लोकतन्त्र हो त्यो पनि अलि गाह्रो भयो भन्ने कुराहरू आइरहेका छन्, त्यसलाई पनि चेन्ज गर्नु पर्यो भनेर आइरहेका छन्। यस्तो किन हुन्छ नेपालमा चाहिँ? अरू देशमा किन हुँदैन, नेपालमा चाहिँ किन हुन्छ? अब एउटा कुरा कृष्ण सर, अब यदि नेपालमा चाहिँ 2007 सालको क्रान्तिपछि जुन खालको राजनैतिक परिवर्तन, एउटा डेमोक्रेसी प्राप्त भएको थियो, यो डेमोक्रेसीलाई 17 सालमा तत्कालीन राजा महेन्द्रले यदि पु नगरेको भएदेखि सायद यो ढङ्गको परिस्थिति आउँदैन थियो होला। पटक पटक नेपालमा चाहिँ सामन्तवादी एउटा राज्य सत्ताले घर गरेका कारणले गर्दा हामीले पटक पटक राजनैतिक परिवर्तनका लागि लडाइँ लड्नु पर्यो। अर्को दुःखद कुरा म भन्छु, जब 46 सालमा हामीले फेरि प्रजातन्त्र पुनर्स्थापना गरिसकेका थियौँ, यहाँले भनेको जस्तै जब 30 वर्ष एकदलीय पञ्चायती व्यवस्था लागू भइसकेपछि 46 सालको जनआन्दोलनबाट प्रजातन्त्र ल्याइसकेका थियौँ, तथापि फेरि पनि राजाहरूले, तत्कालीन राजा ज्ञानेन्द्रले फेरि पनि यो प्रजातन्त्रमाथि फेरि धावा बोल्न थाले हैन। त्यसकारणले गर्दा अहिलेको 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प छैन भन्ने लाग्छ होला। केही देशहरूमा चाहिँ कम्युनिस्ट शासन छ, अधिनायकवाद छ, कतिपय देशहरूमा सैनिक शासनहरू छन् हैन, कतिपय देशहरूमा लोकतन्त्र छैन, प्रजातन्त्र छैन। अहिले पनि विश्वमा केही मुलुकहरू छन्, त्यो भनेको नगण्य मुलुकहरू छन् भन्ने मलाई लाग्छ। त्यसैले गर्दा नेपालको सन्दर्भमा भन्ने हो भने प्रजातन्त्रका निमित्त हामीले लडाइँ लड्यौँ र एउटा खालको व्यवस्था, अर्को फेरि कम्युनिस्ट साथीहरूले पनि एउटा खालको चाहिँ सशस्त्र एउटा चाहिँ द्वन्द्व चाहिँ सिर्जना गर्नुभयो, एउटा आन्दोलन पनि भयो, जसलाई सेफ ल्यान्डिङ गर्नुपर्ने जिम्मेवारी पनि फेरि एउटा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसलाई रह्यो र गिरिजाप्रसाद कोइरालाले एउटा बृहत्तर एउटा एकताको निमित्त, शान्ति स्थापनाको निमित्त हजारौं नेपाली जनताहरूको जुन बलिदानी गर्नुपर्ने अवस्था सिर्जना भएको थियो, झन्डै 17,000 नेपाली जनताहरूलाई मारिएको अवस्था थियो, मृत्युवरण गरेको अवस्था थियो, त्यसलाई पनि सेफ ल्यान्डिङ गर्दै आज यो अवस्थासम्म आएको छ। मलाई के लाग्छ भने यो जुन यहाँले परिवर्तन, पटक पटक राजनीतिक क्रान्ति र परिवर्तनको कुरा गर्नुभयो, किन भइरहेको छ भन्ने सन्दर्भमा नेपालमा निरङ्कुशतातर्फ जान लाग्यो, नेपाली जनताको अधिकार खोसिन थाल्यो। म त भन्छु कृष्णजी, अझै पनि यो मुलुकमा अझै पनि आशंका छ। अहिले पनि वर्तमान कम्युनिस्ट नामधारीको पार्टीले जो नेतृत्व गरिरहेछ, अझै पनि यो व्यवस्थामाथि अझै धावा बोल्छन् कि भन्ने आशंका छ। हेर्नुहोस्, अझै पनि राजनीतिलाई अझै पनि प्रजातान्त्रिक धारमा जाँदैन कि भन्ने डर छ हामीलाई अझै पनि। त्यसकारणले गर्दा के हो भने जनताको अधिकार सबैभन्दा ठुलो कुरा भएको हुनाले यस्तो किसिमको चाहिँ यो राजनीतिक परिवर्तनका निमित्त लड्नुपर्ने दिन आउँदो रहेछ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हजुर, थ्याङ्क यू सो मच। यो चाहिँ धेरै चासोको विषय पनि थियो र अनि यहाँहरू जस्तो राजनीतिक राजनेताहरूको लागि एउटा झस्काउने काम हो। धेरैले अहिलेसम्म सोधिरहेका पनि छैनन्, मलाई फ्याक्ट सोध्न मन लाग्यो, मेरो एकदमै मनपर्ने र चासोको प्रश्न हो यो। हैन, तपाईले पनि मलाई सधैँ राम्रो यो झस्काइदिनु भयो, म खुसी छु यो विषयमा। अब ती विषयहरूलाई, राष्ट्रिय स्तरको विषयलाई एकछिन छोडेर काङ्ग्रेसतिर जाउँ। अब अलिकति काङ्ग्रेसमय हुने बेला पनि आएको छ, तपाईँहरूको महाधिवेशन पनि नजिकै आउँदैछ। हुन त विगतमै हुनु पर्थ्यो, के अरे विविध कारणले सार्नु भएको छ। अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन कहिले र कहाँ गर्ने निर्णय भएको छ? नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्णय अनुसार नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति र स्थान तय भइसकेको छ। यही 2077 साल
फागुन 7 देखि 10 गतेसम्म अथवा फेब्रुअरी 19 to 22 2021 मा फेब्रुअरी 19 to 22 2021 मा चाहिँ यो काठमाडौँमा नै हुने, नेपालको राजधानी काठमाडौँमा नै हुने कुरा तय भइसकेको छ र सोही बमोजिमको कार्यतालिका हामीले सार्वजनिक गरेका छौँ। र यति बेला अहिले राइट नाउ हामी चाहिँ क्रियाशील नेपाली काङ्ग्रेसको सदस्यता यहाँलाई थाहा छ, क्रियाशील सदस्यता नवीकरण गर्ने र नयाँ वितरण गर्ने प्रक्रियामा हामी हाम्रो गतिविधि अगाडि बढिरहेको छ। हजुर, यो महाधिवेशनमा प्राय गरी नेपाली काङ्ग्रेसले केही पनि आउँछन्, चुनाव मात्रै हुन्छ, अरू केही पनि छलफलै हुँदैन। पार्टीको विधान पहिले बनिसकेको छ, सामान्यतया त्यसलाई पारित गर्ने काम हुन्छ, त्यो पनि लगभग भइसकेको छ, त्यहाँबाट ताली पिट्ने काम हुन्छ। राज्यको त्यति धेरै लामो समयसम्म सरकारमा बसेको अनि अहिलेसम्म राज्य सञ्चालन कसरी गर्ने यस्तो यस्तो कुराहरू कमी छन्, त्यो विषयमा म पछाडि आउँछु। अहिले चाहिँ म यहाँलाई व्यक्तिगत रूपले सोधौँ, यहाँ केन्द्रीय नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको, यो महाधिवेशनमा कुनै यस्तो विषय अथवा यहाँको भूमिका कुनै छ महाधिवेशन? अब पार्टीले महाधिवेशनकै सन्दर्भमा त अब पार्टीले केन्द्रीय कार्य समितिले महाधिवेशन तयारी गर्ने सन्दर्भमा केही जिम्मेवारी दिन सक्छ हैन। जस्तो अहिले पनि जस्तो महाधिवेशनकै लागि चाहिँ पार्टीले जस्तो क्रियाशील सदस्यता छानबिन समिति बनाउने कुरा भइरहेको छ हैन। त्यसपछि अब विभिन्न समितिहरू बन्ने, तयारी समितिहरू बन्ने गर्छन् हैन। यी समितिहरूमा विगतमा पनि बसेर काम गरेको थिएँ मैले, जस्तो राजनैतिक प्रतिवेदन तयार पार्ने समितिमा बसेर मैले विगतमा पनि काम गरेको हो हैन। त्यसकारण अहिले पनि ती समितिहरू बन्न बाँकी छ। त्यसकारण केन्द्रीय कार्य समितिले कुनै जिम्मेवारी दियो भने म त्यो जिम्मेवारी अब कुशलतापूर्वक निर्वाह गर्ने प्रण गर्दछु। हजुर, छोटोमा जवाफ दिनुभयो, सजिलो भयो मलाई। अब महाधिवेशनमा अहिले पनि यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ होइन, अहिले पनि नेपाली काङ्ग्रेसको यति बेला पनि? अहिले अब त्यही त, अब म झन्डै अब 2 कार्यकाल भनौँ, अब पूर्व पार्टी सभापति पूर्व प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा पनि म केन्द्रीय सदस्य भएर काम गरेँ। अहिले वर्तमान पार्टी सभापति आदरणीय शेरबहादुर देउवाको कार्यकालमा पनि केन्द्रीय सदस्य भएर काम गरेको छु। अब सम्भवतः अबको महाधिवेशनमा योभन्दा माथिल्लो पदमा त्यही सोध्दैछु मैले। अब यहाँले नभने पनि भन्नै पर्ने जस्तो भयो। हजुर, भनिदिनु भयो, मलाई सोध्नै पर्दैन। मलाई के लाग्छ भने अहिलेको वर्तमान अहिले पार्टीको विधान हामीले पछिल्लो महासमितिको बैठकबाट विधान पनि संशोधन भएको छ र अहिले हामीले पार्टीको विधान साँच्चीकै नेपाली काङ्ग्रेसको विधान अन्य पार्टीहरू भन्दा हाम्रो पार्टी अत्यन्तै लोकतान्त्रिक पार्टी र समानुपातिक समावेशी चरित्रको पार्टी भएको हुनाले पनि सहमहामन्त्री पद अहिले समावेशी प्रकृतिको छ, 8 वटा पद समावेशी छ। जस्तै म यहाँलाई निवेदन गरौँ, महिलाको कोटा सहमहामन्त्रीको पद समावेशी छ, महिला, आदिवासी जनजाति, मधेसी, दलित, थारू, मुस्लिम, पिछडिएको क्षेत्र लगायतको 8 वटा क्लस्टरमा चाहिँ खसारे पनि छ है, खसारेको पनि कोटा छ। त्यसले गर्दा 8 वटा पदहरू सहमहामन्त्रीको लागि चाहिँ व्यवस्थापन गरिएको छ। जस्तो मलाई यहाँलाई भनौँ, पार्टी सभापति 1 जना इलेक्टेड हुन्छ, केन्द्रीय सभापति 2 जना उपसभापति इलेक्टेड हुन्छ। पहिला मनोनितको व्यवस्था थियो, अहिले सबै इलेक्टेड छ। त्यसपछि महामन्त्री 2 जना इलेक्टेड हुन्छ र 8 जना सहमहामन्त्री पनि इलेक्टेड हुन्छ र कोषाध्यक्ष चाहिँ निर्वाचित केन्द्रीय सदस्य मध्येबाट पार्टी सभापति मनोनित गर्ने व्यवस्था अहिलेको हामीले विधानमा गरेका छौँ। त्यसैले म चाहिँ अब आगामी निर्वाचन 14औं निर्वाचनमा सहमहामन्त्री पदमा प्रतिस्पर्धा सोच बनाएको छु। हजुर, यहाँलाई शुभकामना छ है। थ्याङ्क यू भेरी मच। तपाईँ जस्तो अलिकति अरू पनि हुनुहुन्छ धेरै, एक किसिमको धेरै हुनुहुन्छ साथीहरू, राजनीतिक क्षेत्रमा काम गरेको, अलि बौद्धिक पनि हुनुहुन्छ, कानुनको ज्ञाता पनि हुनुहुन्छ, यहाँहरू जस्तो जवान पनि हुनुहुन्छ राजनीतिक रूपमा भन्नुपर्दा। उनीहरूले त 40 कटेपछि होइन भन्छन् के अरे जवान, तर नेपाली राजनीतिकमा चाहिँ 60 नकटेसम्म युवै भइन्छ। दोस्रो पुस्तालाई चाहिँ युवा भन्ने चलन हुँदो रहेछ। यहाँ दोस्रो पुस्तामा हुनुहुन्छ, अहिलेको दोस्रो पुस्ता भनौँ। यहाँलाई धेरै शुभकामना। अब एउटा नयाँ प्रश्न
भनौँ, यो प्रश्न यहाँहरूको पार्टीमा छलफलको लागि अथवा 14औं महाधिवेशनमा पुगोस् भन्ने उद्देश्यले राखिएको छ। गहन विषय छ। जति बेला नेपाली काङ्ग्रेस सुरु भयो त्यति बेलाका तत्कालीन नेताहरूले सुरु गरेको के थियो भन्दाखेरि नेपालमा प्रजातन्त्र स्थापना गर्ने र त्यसलाई स्मुथली रन गर्ने भन्ने एउटा उद्देश्य थियो मात्र। त्यति बेला राजा नहुने भन्ने उद्देश्य थिएन जस्तो लाग्छ मलाई, मेरो बुझाइमा। त्यो उद्देश्य पुरा भयो, प्रजातन्त्र पनि आइसक्यो। त्यति मात्रै नभएर राजा नभएको लोकतन्त्र पनि भइसक्यो। अब चाहिँ यति बेला नेपाली काङ्ग्रेसले के गर्ने? अब के हो नेपाली काङ्ग्रेसको अर्को उद्देश्य? अब एउटा राजनीतिक पार्टीको त केही त हुनै पर्यो। यो चाहिँ के हो अहिलेको यति बेला? अब पहिलो कुरा, नेपाली काङ्ग्रेस पार्टीले नेपालमा लोकतान्त्रिक शासन पद्धतिको माध्यमबाट, हैन, हामीले के भनेका छौँ भने बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थाको माध्यमबाट, संसदीय शासन व्यवस्थाको माध्यमबाट नेपाली जनताको आर्थिक, सामाजिक, राजनैतिक, हैन, लगायत सम्पूर्ण क्षेत्रको उन्नति र प्रगतिका निमित्त नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ पार्टीलाई संस्थागत ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ भनेर पार्टीको विधानमा हामीले एउटा उद्देश्य चाहिँ हामीले अगाडि सारेका छौँ। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले नेपालको सन्दर्भमा भातृत्व कायम गर्दै विश्व सामु नेपाललाई अखण्ड र सम्पन्न र स्वाभिमानी राष्ट्रका रूपमा उभ्याउने उद्देश्य चाहिँ नेपाली काङ्ग्रेसको हो। र यसका निमित्त चाहिँ नेपाली काङ्ग्रेसले जुन एउटा शासन व्यवस्थाको परिकल्पना गरेको छ, यो शासन व्यवस्थाबाट मात्रै नेपाली जनताको हक अधिकार स्थापित हुन्छ र नेपाली जनताले खोजेको जुन एउटा सभ्य र सुसंस्कृत समाज बन्न सक्छ र आर्थिक समृद्धि सहितको समाज बन्न सक्छ, अथवा समाजवाद उन्मुख अथवा समाजवादमा जान सकिन्छ भन्ने नेपाली काङ्ग्रेसको दृष्टिकोण हो। त्यसैले गर्दा अहिले पछिल्लो दिनमा कुरा गर्ने हो भने यहाँले भनिसक्नुभयो, नेपालमा हामीले राजतन्त्र पनि समाप्त गरिसक्यौँ। अब लोकतान्त्रिक व्यवस्था अन्तर्गत पनि झन्डै 10 वर्ष भइसक्यो हामीले चाहिँ राष्ट्रपतीय शासन, राष्ट्रपतीय व्यवस्था पनि हामीले ल्याइसकेको। राष्ट्रपतीय नभनौँ, शासन नभनौँ, राष्ट्रपति राष्ट्र प्रमुख हुने गरी एउटा संसदीय शासन प्रणालीको हामीले अभियान सुरु गरेका छौँ। र यसै क्रममा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले सबैभन्दा ठुलो कुरा के हो त भने नेपाली जनताले जुन प्रजातन्त्र अथवा लोकतन्त्रप्रति जो अगाध विश्वास छ, यो विश्वासलाई चाहिँ हामीले टुट्न नदिने पहिलो कुरा प्रजातन्त्र हो, लोकतन्त्र हो, हैन। त्यसकारणले गर्दा के हो त भने लोकतन्त्रबाट मात्रै सम्पूर्ण नेपाली जनताको, चाहे त्यो चाहिँ अब एउटा आर्थिक रूपमा विपन्न परिवार किन नहोस्, अथवा सुकुम्बासी किन नहोस्, अथवा आर्थिक सामाजिक हरेक दृष्टिकोणबाट पछाडि परेको वर्ग किन नहोस्, यो सम्पूर्ण जात जाति र समुदायलाई चाहिँ राज्यको मूल प्रभावमा ल्याउन सकिन्छ र उनीहरूलाई चाहिँ एउटा सुख समृद्धि र शान्ति स्थापना गर्न सकिन्छ, शान्तिको चाहिँ सास फेर्न दिन सकिन्छ भन्ने उद्देश्यका साथ नेपाली काङ्ग्रेसले आफ्ना गतिविधिहरू अगाडि बढाउनु पर्छ र बढाएको पनि छ। अब यसमा अहिले कतिपय कुराहरू के हो त भने पार्टीले जुन कुराहरू अहिले अगाडि बढाएको छ, कतिपय कुरा हामीलाई प्रश्न आएका छन् कृष्ण सर, यहाँले भने जस्तै, जस्तो भ्रष्टाचारको सन्दर्भमा हामीले जति आवाज उठाउनु पर्थ्यो गर्न सकिरहेका छैनौँ, सुशासनका सन्दर्भमा केही कुरा उठाउन सकिरहेका छैनौँ, त्यसै गरी राष्ट्रियताको मुद्दामा पनि कहिलेकाहीँ हामी अलमलमा पर्छौँ, हैन। त्यसै गरी कहिलेकाहीँ अब यो शान्ति सुरक्षाका कुराहरू छन्, जवाफदेहिताका कुराहरू छन्, त्यसपछि तपाईँको चाहिँ सहअस्तित्वका कुरा, सुशासनका कुरा, यस्ता धेरै कुराहरूमा कता कता हामी अल्मलिएका त छैनौँ भन्ने प्रश्न पनि हामीतिर आएका छन्। त्यसैले कृष्णजी मेरो भनाइ के हो त भने हामीले राजनीतिक पार्टीको एउटा जीवन्त राजनीतिक पार्टीको यात्रामा कतै कमी कमजोरी गरेका छौँ भने पनि हामीले त्यो कमी कमजोरीलाई समीक्षा गर्दै, हामीले गरेका कमी कमजोरीलाई स्वीकार्दै अब आगामी दिनमा यी कमी कमजोरी नदोहोऱ्याउने गरी नेपाली काङ्ग्रेसले आफ्नो बाटो तय गर्नुपर्छ र आगामी 14औं महाधिवेशनबाट झन् स्पष्ट ढङ्गबाट चाहिँ नेपाली काङ्ग्रेस पार्टीले नेपाली जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार मुक्त राष्ट्रको पक्षमा हामीले चाहिँ जानुपर्छ र
अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई नेपालमा कसरी निम्त्याउन सकिन्छ। जस्तै म तपाईँलाई भन्छु, अहिले एनआरएन कोही पनि बारेमा हामीले कुरा गऱ्यौँ। जस्तो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वका विभिन्न देशहरूमा बसेर चाहिँ नेपालको उन्नति र समृद्धिका लागि चाहिँ उहाँहरूले नेपालमा नै हामी के लगानी गर्छौँ भन्नुभएको छ। तर लगानी गर्ने वातावरण सिर्जना छैन। यो खालको संविधान जारी गरेर आजसम्म आइपुग्दा पनि सरकारले त्यो वातावरण सिर्जना गर्न सकिरहेको छैन। त्यसकारण पनि के हो त भने नेपाली काङ्ग्रेस पार्टीले मुलुकको समृद्धिका निमित्त, मुलुकको चाहिँ उन्नति र प्रगतिका निमित्त जुन बाटो तय गर्नु पर्थ्यो हामीबाट पनि कमजोरी भयो कि भन्ने कुरा प्रश्न आएको छ। त्यसबारेमा चाहिँ नेपाली काङ्ग्रेस पार्टी अब अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण। हजुर, धेरै धन्यवाद। अब यहाँनिर अर्को एउटा प्रश्न गरौँ। नेपाली काङ्ग्रेस अहिलेसम्मको प्रजातन्त्र पछाडिको भनौँ 46 को पछाडि सबैभन्दा बढी सरकारमा बस्ने पार्टी होला जस्तो मलाई लाग्छ। ठ्याक्कै समय चाहिँ मैले गणना गरेको छैन। यहाँ नै त्यो क्षेत्रको हुनुहुन्छ, अब यहाँ बढी विज्ञ हुनुहुन्छ, यहाँलाई नै ओपन छोडिदिए कति समय सत्तामा बस्यो भनेर। यति लामो सत्तामा बस्ने पार्टी, राजनैतिक पार्टी, लिडिङ पार्टी, एउटा प्रजातान्त्रिक पार्टीले आफू सत्तामा पुग्यो भने जनताहरूको चाहिँ हैसियत के हुन्छ भनेर किन एउटा राजनैतिक दस्तावेज बनाउन नसकेको? त्यही कारणले हामी कता कता अल्मलिएको त होइन? यस विषयमा यहाँको विचार चाहिँ के छ त? अब जस्तो हुन्छ नि 20 वर्ष पहिला एउटा उदाहरण दिउँ, राजनीतिक क्षेत्रको सर्टेन व्यक्तिहरूको हैसियत जो जनता नै मात्रै थिए, साधारण जनता भनौँ नभनौँ, यो जनता भन्ने शब्दले अलि गर्छ, नागरिक भनौँ, यो नागरिकहरूको हैसियत जस्तो थियो अहिले त्यहाँभन्दा तल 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 गइरहेको छ। र राजनीतिक क्षेत्रको मान्छेहरू चाहिँ बिना लगानी, बिना बिजनेस, कुनै एउटा अल्टरनेट नभइकन माथि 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 आर्थिक रूपले आउनु भएको छ। क्लियर कट, क्रिस्टल क्लियर देखिएको छ होइन? यो बीचमा नेपाली काङ्ग्रेसले आम नागरिकहरूको सामाजिक आर्थिक हैसियत उठाउनको लागि अब यस्तो खालको कुनै दस्तावेजहरू पनि भएको छैन। किन नभएको र अब आउने महाधिवेशनमा यस्तो कुनै आउने सम्भावना छ? पहिलो कुरा म कृष्ण सरलाई के स्पष्ट पार्न चाहन्छु भने मैले यो धेरै ठाउँमा यो प्रश्न आउने गरेको छ होइन। अलि अडियो रोकियो। हजुर, अडियो रोकिएको छ। मलाई सम्झना भएसम्म 47-46 सालको परिवर्तनपछि लगत्तै झन्डै किशुनजी 1 वर्ष नेपाली काङ्ग्रेसको तर्फबाट सरकारको नेतृत्व गर्नु, 1 वर्ष। त्यसपछि 48 सालमा बहुमत ल्यायौँ, झन्डै 3 वर्ष हामीले नेतृत्व गऱ्यौँ, 4 वर्ष भयो होइन। त्यसपछि 56 सालमा नेपाली काङ्ग्रेस बहुमत ल्यायो, त्यो सरकार पनि 5 वर्षसम्म हामीले हाम्रो नेतृत्वमा अगाडि बढाउन सकेनौँ। झन्डै त्यो पनि 2 वर्ष जति, 2 देखि 3 वर्ष हाम्रो चाहिँ नेतृत्वमा भयो। यसो हुँदाखेरि 3, 4, 5, 6 वर्ष जति हुन्छ। त्यसपछि तपाईँको चाहिँ 72 के अरे अब 63-62 सालदेखि 64 सालसम्म, 63 सालदेखि 64 सालसम्म झन्डै 1.5 वर्ष गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो। त्यसपछि 70 देखि 72 सम्म सुशीलाले नेतृत्व गर्नुभयो। झन्डै 9 देखि 10 वर्ष मात्रै नेपाली काङ्ग्रेसले नेतृत्व गरेको, झन्डै यो 30 वर्षमा हेर्नु सर होइन, झन्डै 10 वर्ष भन्दा त्योभन्दा बढी नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार छैन होला। हामी अन्य सरकारमा पनि सहभागी हुँदाखेरि केही समय बढी बस्यौँ होला, तर नेपालको सन्दर्भमा भन्ने हो भने 46 सालपछि सबैभन्दा बढी सत्तामा बस्ने नेकपा एमाले हो, वर्षकै हिसाबले कुरा गर्ने हो भने। अथवा कम्युनिस्टहरू भनौँ न, चाहे त्यो प्रचण्डको कुरा, कार्यकालको कुरा गरौँ, अथवा झलनाथको कुरा गरौँ, माधव नेपालको कुरा गरौँ, बाबुराम भट्टराईको कुरा गरौँ, केपी ओलीकै कुरा गरौँ होइन, अथवा मनमोहन अधिकारीको कुरा गरौँ, यी सबै जोड्दाखेरि चाहिँ झन्डै 10-12 वर्ष कम्युनिस्टहरूले पनि नेतृत्व गरेको पाइँदो रहेछ, सक्रिय राजतन्त्र पनि रह्यो। त्यसैले गर्दा सङ्ख्यात्मक हिसाबले गर्दा के अरे समयकै दृष्टिकोणबाट भन्ने हो भने नेपाली काङ्ग्रेस मात्रै होइन, कम्युनिस्टहरूले पनि लामो समय यो बहुदल 46 सालको परिवर्तनपछि सरकारको नेतृत्व गरेको पाइन्छ। यसको मतलब मैले यो भनिरहेको छैन कि हामीले कम समय नेतृत्व गऱ्यौँ, हामीले धेरै कम काम गरेका छौँ, मैले भन्न खोजिरहेको छैन। तर म एउटा कुरा कृष्ण सर म के चाहिँ स्पष्ट पार्न चाहन्छु भने हामीले 46 सालभन्दा पहिला र पछाडिका चाहिँ तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने म तपाईँलाई याद छ, तपाईँ हामीलाई याद छ, कुनै पनि स्कुलमा चाहिँ उच्च मावि थिएन 46 सालभन्दा पहिला। सायद मलाई लाग्छ बहुदल आइसकेपछि नै उच्च माविहरू स्थापना भएका हुन्।
गाउँ गाउँमा हैन, माविहरूमा उच्च माविहरू भएका हुन्। प्रत्येक गाविसमा स्वास्थ्य चौकीहरू पुगेका हुन् हैन। त्यति बेला थिएन, त्योभन्दा पहिला थिएन। त्यसपछि तपाईँको चाहिँ प्रत्येक तपाईँको चाहिँ गाविस स्तरसम्म तपाईँको बजेटहरू पुगेका हुन्। तपाईँको चाहिँ स्वास्थ्य चौकी, खानेपानीका कुरा अथवा विद्युतीकरणका कुरा, यी धेरै कामहरूको पूर्वाधारहरू बहुदल आइसकेपछि सुरु भएको छ। र यसका निमित्त के हो त भने यहाँले जुन दस्तावेजीकरणको कुरा भन्नुभएको छ, यो लामो कुरा अहिले यहाँ व्याख्या गर्ने समय पनि छैन। र नेपाली काङ्ग्रेसले एउटा पार्टीले जुन खालको एउटा आर्थिक नीति जुन लियो, जुन नीतिका कारणले गर्दा आजको सम्म नेपालको चाहिँ अर्थव्यवस्था, म तपाईँलाई भन्छु, हिजो केही सीमित ब्याङ्कहरू थिए, केही सीमित युनिभर्सिटीहरू थिए, आज सयौंको संख्यामा ब्याङ्कहरू, ठुला ठुला ब्याङ्कहरू आज निजी स्तरमा पनि खुलेका छन्। त्यस्तै गरी युनिभर्सिटीहरू खुलेका छन्। स्वास्थ्य क्षेत्रमा तपाईँको चाहिँ मेडिकल कलेजहरू खुलेका छन्। अहिले तपाईँको कुरा गर्नु, नेपालमा झन्डै 20वटा मेडिकल कलेजहरू छन्। त्यहाँ तपाईँको झन्डै तपाईँको 2025को हाराहारीमा प्रति वर्ष डक्टरहरू उत्पादन भएका छन् हैन, नर्सेसहरू उत्पादन भएका छन्। मेडिकल क्षेत्रका मान्छेहरू अहिले पनि नेपालमा धेरै ठुलो सङ्ख्या उत्पादन भएर विदेशमा गएर काम गर्ने वातावरण बनेको छ। त्यसैले के हो त भने हामीले यो बिचमा चाहिँ हामीले स्वास्थ्य क्षेत्रको विषयमा, शिक्षाको विषयमा हैन, त्यसपछि विकास निर्माणका सन्दर्भमा, विद्युतीकरणका सन्दर्भमा आज हेर्नुहोस् त, आज यो नेपालमा तपाईँको चाहिँ जुन अहिले यो इलेक्ट्रिसिटीको जुन जसरी तपाईँको चाहिँ अहिले उत्पादन भएको छ, जसरी तपाईँको चाहिँ हिजो जुन लोड सेडिङ हुन्थ्यो, लोड सेडिङको अन्त्य भएको छ। आज के हो त भने नेपाली काङ्ग्रेसकै नीतिका कारणले यो ठाउँमा आइपुगेको हो। त्यस कारणले गर्दा कृष्णजीलाई म के भन्छु भने नेपाली काङ्ग्रेसले चाहिँ यो हरेक क्षेत्रमा, चाहे त्यो विद्युतीकरणको क्षेत्रमा होस्, पर्यटनको क्षेत्रमा होस्, तपाईँको चाहिँ अब शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, तपाईँको चाहिँ सिँचाइको क्षेत्रमा, अथवा तपाईँको चाहिँ अन्य कृषिको क्षेत्रमा केही कुराहरू अगाडि बढाएको छ। तर यो कुराहरूलाई हामीले जति बाहिर प्रचार गर्नु पर्थ्यो अथवा यसलाई बाहिर जनतालाई भन्न सक्नु पर्थ्यो, त्यो भन्न नसकेको कुरा पनि म यहाँसँग यो निवेदन गर्न चाहन्छु। र हाम्रो पार्टीले प्रत्येक महाधिवेशनमा केही राजनीतिक दस्तावेजहरू पनि पारित गर्ने गरेको छ। तर त्यो दस्तावेज अनुसार चाहिँ हामीले पार्टीलाई कता लान सक्यौँ सकेनौँ भन्ने कुरा पनि प्रश्न छ हैन। कतिपय कुराहरू के छन् भने हामीले सामाजिक न्याय हुने गरी, जस्तो जनतालाई प्रत्यक्ष फाइदा हुने गरी हामीले कतिपय कुरा, जस्तो यहाँलाई भनौँ नेपाली काङ्ग्रेसको 48 सालको घोषणा पत्रमा हामीले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने भनेर हामीले लेख्यौँ। तर हामीले त्यो सरकार 5 वर्ष चल्न पाएन। हामीले त्यो कार्यक्रम त्यत्तिकै हामीले घोषणा गर्न नपाउँदै 51 सालमा मध्यावधि भयो। मनमोहन अधिकारी सरकारमा जाने बित्तिकै त्यो कार्यक्रम पाइपलाइनमा भएको कार्यक्रम उहाँले घोषणा गरिदिनु भयो। अहिले के चर्चा छ त भने वृद्ध भत्ता नेकपा एमाले ल्यायो भन्नुहुन्छ। उहाँले 100बाट सुरु गर्नुभएको थियो, काङ्ग्रेस सरकारमा आइसकेपछि त्यसलाई वृद्धि गर्दै अहिले चाहिँ तपाईँको चाहिँ 2000सम्म पुगेको छ। सुशील कोइराला प्रधानमन्त्री भइसकेपछि स्वास्थ्य भत्ता सुरु भयो। अहिले 1000 वृद्ध भत्ता, 1000 स्वास्थ्य भत्ता पाउँछन् वृद्धले। सुशील कोइरालाले सुरु गरेको स्वास्थ्य भत्ताको कुनै चर्चा छैन हेर्नुहोस्। त्यसकारणले के हो त भने किन सर, हामीले नेपाली जनताको आवश्यकता अथवा नेपाली जनताले खोजेको जस्तो परिवर्तन हामीले गर्न सकेका छैनौँ होला। तर अब आगामी दिनमा के हो त भने हामीले चाहिँ यहाँले भने जस्तै राजनीतिक दस्तावेजहरू, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन अथवा शैक्षिक क्षेत्रमा गर्नुपर्ने परिवर्तन, बेरोजगारी समस्याको परिवर्तन अथवा कृषि क्रान्तिमा गर्नुपर्ने परिवर्तन, पर्यटन क्षेत्रमा गर्नुपर्ने परिवर्तन अथवा ऊर्जाको क्षेत्रमा गर्नुपर्ने परिवर्तन के हो, यसका बारेमा नेपाली काङ्ग्रेसको एउटा दस्तावेज आवश्यक छ। र समयानुकूल यसलाई चाहिँ हामीले चाहिँ परिमार्जन गर्दै नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ। जस्तो कृष्णजीले भनेको जस्तै मलाई लाग्छ नेपाली काङ्ग्रेस आगामी 14औं महाधिवेशनमा हामी ती दस्तावेज सहित हामी नेपाली जनतालाई काङ्ग्रेसको दृष्टिकोण यो, शिक्षामा यो दृष्टिकोण हो, स्वास्थ्यमा यो हो, भौतिक पूर्वाधारमा यो हो, पर्यटनमा यो हो भन्ने, अथवा परराष्ट्र नीतिमा यो, जस्तो अहिले परराष्ट्र नीतिका बारेमा कुरा गर्ने हो भने अहिले पनि नेपालको सम्बन्ध भारतसँग जुन खालको सम्बन्ध थियो हिजो त्यो छैन, चाइनासँग जुन खालको सम्बन्ध थियो त्यो छैन, अमेरिकासँग जुन खालको सम्बन्ध थियो त्यो छैन। जस्तो अहिले एमसीसीकै बारेमा ठुलो डिबेट चलिरहेको छ। एमसीसी ठिक हो कि होइन भन्ने बारेमा अहिले बहस चलिरहेको छ। हिजो हामीले हाम्रै सबै सरकारले चाहिँ एमसीसीको चाहिँ ग्रान्ट ल्याउनुपर्छ भनेर हिजो सबै सरकारले निर्णय गर्यो। आज आएर त्यसको बारेमा बहस गर्दैछौँ। त्यसरी अब लिम्पिया 2 र कालापानी र तपाईँ लिपुलेखका बारेमा
अहिले पनि तपाईँको चाहिँ कूटनैतिक छलफल हामीले राम्रोसँग गर्न नसकेर सरकारले गर्न नसकेर आज त्यो जमिन फिर्ता भइरहेको अवस्था छैन होइन। त्यस्तै तपाईँको चाहिँ अब चाइनासँगको जुन खालको जुन एउटा नेपालको सम्बन्ध थियो हिजोसम्मको त्यो सम्बन्ध कता कता आज अलिकति धुमिर भइरहेको अवस्था छ। त्यसैले के हो त भने परराष्ट्र नीतिमा नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो, कसरी हामीले परराष्ट्र सम्बन्ध कायम गर्नुपर्छ भन्ने लगायतका विषयहरूमा चाहिँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा हामीले चाहिँ यी सबै विषयहरूलाई सुस्पष्ट ढङ्गबाट अगाडि सारेर हामीले नेपाली जनताको मन काङ्ग्रेसप्रति चाहिँ हामीले आकर्षण गर्नु जरुरी छ। युवाहरूको मन हामीले काङ्ग्रेसप्रति आकर्षण गर्नु जरुरी छ। त्यसका निमित्त नेपाली काङ्ग्रेस पार्टी 14औं महाधिवेशनमा एउटा स्पष्ट दृष्टिकोणका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। हजुर, थ्याङ्क यू सो मच। एकदमै क्लियरली भनिदिनु भयो। अब यहाँनिर अलिकति तितो प्रश्न गर्छु। हजुर प्लिज भन्नुहोस्। नेपाली काङ्ग्रेस मात्रै होइन, नेपालको राजनीतिक पार्टीहरूको विधान चाहिँ बनाइन्छ, त्यो चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नको लागि पालन गर्ने बेलामा चाहिँ नेतामुखी हुन्छ अथवा नेतृत्व जसले लिएको हुन्छ उसले जे भने त्यही हुन्छ। यस्तो काङ्ग्रेस पार्टीमा पनि भइरहेको छ। उदाहरण म सोध्दैछु, नेपाली काङ्ग्रेसको विधान अनुसार प्रचलित अथवा अहिले चलेको विधान अनुसार महाधिवेशन भएको 6 महिनाभित्रमा सम्पूर्ण गर्नुपर्ने नियुक्तिहरू, कमिटीहरू अथवा विभाग जे भनिन्छ तिनीहरूको पूर्णता दिनुपर्ने भन्ने व्यवस्था छ होइन? त्यो समय गुज्रिएर पनि अर्को महाधिवेशन गर्ने समय पनि सिद्धिसक्यो सायद, अझ 6 महिना कटियो, 2-4 महिना कटिसक्यो जस्तो लाग्छ। यो बेला आएर अर्को विभागहरू गठन गर्ने बनाउनुको कुनै अर्थ आम नागरिकले देख्दैनन्, तर तपाईँको पार्टी गरिरहेको छ। यो दुईटा बीचमा किन विधान मानिएन, किन विधानमा लेखियो, लेखिएपछि किन मानिएन, अहिले त्यसो बनाउनुको अर्थ के छ? यो बारे प्रश्न पारिदिनुहोस्, हामीले नबुझेको कुरा। अब वास्तवमा कृष्ण सर यो अत्यन्तै दुःखद कुरा पनि हो र यो लज्जाको विषय पनि हो। म आफूलाई त्यसरी लिएको छु। वास्तवमा हामीले नेपाली काङ्ग्रेस पार्टी हामीले आफैलाई एउटा सबैभन्दा ठुलो र ऐतिहासिक लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी भनेर हामीले भन्दै आएका छौँ। त्यसमा कुनै शङ्का मान्नुपर्ने कुरा पनि छैन। तर कता कता हाम्रा चाहिँ नीति, हाम्रो विधि, हाम्रो चाहिँ अब कार्यक्रम कतै हामी एकातिर एउटा तपाईँको चाहिँ आदर्शका कुरा, सिद्धान्तको कुरा पनि गर्ने, तर हाम्रो व्यवहार कता कता तपाईँको चाहिँ अलोकतान्त्रिक विधितर्फ जाने। यो कस्तो भने यो अत्यन्तै द्वैत चरित्र भयो कि हाम्रो पार्टीभित्र पनि। यो चाहिँ हामीले स्वीकार्नु पर्छ किनजी, र हामीले गरेका कमजोरी सुधार्नु पर्छ भन्ने मेरो मान्यता। अघि पनि मैले यो शब्द प्रयोग गरेको थिएँ। साँच्चीकै भन्नुपर्दा अझै यहाँलाई स्मरण गराउन चाहन्छु, हामीले यो जुन 76 सालमा जुन पार्टीको महासमितिको बैठकबाट चाहिँ हामीले कुनै पनि चाहिँ केन्द्रीय कार्य समितिदेखि तल्लो तहसम्मका समितिहरू अथवा विभागहरू 2 महिनाभित्र गठन गर्ने भन्ने थियो। अहिले पछिल्लो महासमितिको बैठकमा 6 महिना राखेका छन्। जस्तो धारा 60 को म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यो पार्टीको विधानको धारा 60 मा पार्टीको सबै तहमा गठन गर्ने भनिएका विभाग, समिति, विभिन्न निकायहरू महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नु। म्युट भयो हजुर, यहाँको अडियो म्युट भयो। तर के भइरहेको छ त भने हामीले चाहिँ अब पार्टीको हाम्रो कार्यकाल 4 वर्षको हो। 4 वर्षको पनि समय बिताएर 1 वर्ष हामीले थपेका छौँ महाधिवेशनका लागि, र महाधिवेशनको मुखमा आएर अब 6 महिना पनि बाँकी छैन। किनकि आज हामी साउन महिनामा छौँ होइन? हजुर, अलि महिना साउनमा छौँ। फागुनमा त हाम्रो केन्द्रीय महाधिवेशनको डेट तय भएको छ। पुसमा हामीले चाहिँ वडा अधिवेशन गर्न लागिरहेका छौँ। पुस महिनामा भदौ, असोज, कार्तिक, मङ्सिर, पुस 4 महिना बाँकी छ। यो अवधिमा हामीले केन्द्रीय विभागहरू धमाधम बनाउन लागिरहेका छौँ, र यो विषयमा हामीले पार्टी सभापति आदरणीय नेतालाई हामीले चाहिँ पटक पटक गरेर भनेका छौँ। अझै पनि छलफल भएको छ। यो कृपया यो चाहिँ विभागहरू अहिले बनाउन आवश्यक छैन, यो बनाएर औचित्य पनि छैन र विधान विपरीत पनि छ। त्यसकारणले गर्दा यो विभाग बनाउनेतिर हामी नजाउँ र अब पार्टीको महाधिवेशनमा केन्द्रित हौँ, र महाधिवेशन लगत्तै यो जति पनि समितिहरू विभागहरू बनाउनु पर्ने बनाऊ। हामीले जति बेला सङ्गठन आवश्यक पर्थ्यो त्यति बेला हामीले विभाग बनाएनौँ। हेर्नुहोस्, हामीले 74 को चुनावभन्दा पहिला नै यी विभागहरू सम्पूर्ण विभाग बनाएर सबैलाई चलायमान बनाएको भए 74 को नतिजा त्यस्तो आउँदैन थियो नि। के
एब्सोल्युटली। हामी 74 को चुनावभन्दा पहिला हामीले विभाग नबनाउने, 72 मा हामी चाहिँ केन्द्रीय कमिटीमा आएका हौँ, 72 देखि 74 सम्म हामी चुप लागेर बस्ने। जुन चुनावको मुखमा आउँदाखेरि जति धेरै मान्छे कार्यकर्तालाई जिम्मेवारी दिनु पर्थ्यो पार्टीमा, त्यति बेला हामीले सङ्गठनका लागि केही पनि माखो नमार्ने। जस्तै साँच्चीकै भन्नुहुन्छ भने आजको दिनसम्म 5 वर्षको कार्यकालमा म पार्टीको केन्द्रीय सदस्य, आजसम्म मलाई कुनै जिम्मेवारी दिएको छैन पार्टीले। एउटा निर्वाचित केन्द्रीय सदस्यलाई 5 वर्षसम्म कुनै जिम्मेवारी नदिइकन पनि चल्दो रहेछ हेर्नुहोस्। अनि यसरी चाहिँ के हो भने पार्टी सञ्चालन गर्ने कुरा हामीले विगतदेखि नै केही कमी कमजोरी गर्दै आएका छौँ र यो आजको दिनसम्म आइपुग्दा पनि हामीले त्यो ढङ्गबाट पार्टीलाई जुन संस्थागत ढङ्गबाट विधिसम्म ढङ्गबाट पद्धतिगत ढङ्गबाट अगाडि बढाउनु पर्थ्यो, बढाउन सकेका छैनौँ। यहाँले यो प्रश्न गर्दा म अत्यन्तै लज्जित छु र यो चाहिँ अत्यन्तै गलत भएको छ र आगामी दिनमा यस्ता कुराहरूलाई चाहिँ हामीले सच्याएर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। हजुर, यहाँले पार्टी सभापतिलाई कुरा राख्नु भएन यसो गर्नु हुँदैन, छिटो गठन गरौँ भनेर? पहिला लिखित रूपमा नै हामीले अस्ति म आफै पनि गएको थिएँ होइन, लिखित रूपमा नै म आफैले पढेर सुनाएको झन्डै 4 पेजको थियो। किन सर, बरु म तपाईँहरूलाई पठाइदिउँला पनि त्यो डकुमेन्ट मसँग छ। त्यसले गर्दा के हो, लिखित रूपमा नै हामीले सभापतिलाई ध्यान आकर्षण गराएका छौँ। सभापतिजी यो गलत भयो, यो गर्न हुँदैन भनेर भनेका छौँ। यहाँ त अहिले पनि तपाईँहरूले केही विभागहरू गठन भएका छन्, अब पार्टीभित्र एउटा खालको समूहहरू छन्, अब एकतर्फी समूहका मान्छे उहाँले राख्नु भएको छ। यसले के देखिन्छ त भने पार्टी सभापति जस्तो एउटा चाहिँ वरिष्ठ नेता होइन ले नै एउटा खालको चाहिँ सबैलाई समेटेर जान सक्ने नेतृत्वदायी भूमिका भएन भने यो असफलता त उहाँले चाहिँ यसको जिम्मेवारी त लिनु पर्यो नि त। यति बेला अर्को दोस्रो व्यक्तिले जिम्मेवारी लिएर त हुँदैन। जसले यसको नेतृत्व गर्नुभएको छ उहाँले जिम्मेवारी लिनुपर्छ, उहाँले मिलाएर लिएर हिँड्नु सक्नुपर्छ र साथीहरूको कुरा चाहिँ ठिक भयो भने ठिक ढङ्गले त्यसलाई व्याख्या गर्न सक्नुपर्छ। होइन भने चाहिँ अहिले जुन काम भइरहेको छ यो चाहिँ विधान विपरीत सरासर कमजोरी भएको छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। हजुर, यहाँनिर बिचमा एउटा थपेर सोध्न मन लाग्यो। नेपाली काङ्ग्रेसको एउटा विशेषता नै भइसक्यो कि जुन चाहिँ नराम्रो विशेषता के छ भने आफ्नो भातृ संस्थाहरू भनौँ, एकाइहरू, अङ्गहरू यिनीहरूको अधिवेशनै नगरिदिने होइन। अधिवेशनको मुखमा पुगेर त्यत्रो खर्च भएको हुन्छ, प्रतिनिधि छानिएर आएका हुन्छन्, भोलि उद्घाटन गर्नु छ आज गएर रोकिदिने होइन। यस्तो चलन त छ। अनि त्यस पछाडि सर्टेन व्यक्तिहरूलाई टिका लगाएर अथवा टिके भन्ने चलन छ नेपाली ठेट भाषामा, राजनीतिक भाषामा। केही व्यक्तिहरूलाई त्यो अङ्ग अथवा भातृ संस्था अथवा पदीय जिम्मेवारी दिने चलन छ। यसरी यहाँहरूले चलाइरहनु भएको छ। यहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ, यहाँको भागीदार हुनुहुन्छ त्यसमा होइन। यस्तो किन गर्नुहुन्छ तपाईँहरूले? अधिवेशन गर्न दिए भइगयो नि, जो आउँछ आउँछ, किन यसो किन? वास्तवमा हामीले पटक पटक उठायौँ कृष्णजी, तर के भने पार्टीमा यो जुन यहाँले भनेको जुन परम्परा, जुन एउटा जुन विगतमा गरेका कमी कमजोरी फेरि दोहोऱ्याउँदैछौँ कि पछिल्लो दिनमा हामीले तरुण दलको पोखराको अधिवेशन त्यसरी नै दोहोऱ्यायौँ। त्यत्रो सारा देशभरिबाट तरुणहरू पोखरामा जम्मा हुनुभयो, अधिवेशन हामीले गरेनौँ, 4 जनालाई टिको लाएर हामीले चाहिँ जिम्मेवारी दियौँ। त्यो 4 जना तरुण दलका साथीहरू, अध्यक्ष, उपाध्यक्ष, महामन्त्री र तपाईँको कोषाध्यक्षले 3 वर्षको कार्यकाल पुरा गरिसक्नुभयो हेर्नुहोस्। त्यसपछि एकजना मान्छे पनि थपिएन, 95 जनाको कार्य समिति हुन्थ्यो, 4 जनाले 3 वर्षसम्म समय बिताउनु भयो। अहिले 6 महिना म्याद थपिसकिया छ, त्यो 6 महिनाभित्र पनि केही काम भएन, फेरि अर्को म्याद थप्दै हुनुहुन्छ भने यो ढङ्गबाट एउटा उदाहरण मात्रै हो किनभने तपाईँले भनेअनुसार उदाहरण मात्रै भनेको। यहाँले देख्नु भएको छ काङ्ग्रेस पार्टीका यत्रा भातृ सङ्गठन, यति शुभेच्छुक सङ्गठन होइन, यत्रा जनसम्पर्क समितिहरू छन्, उनीहरूको काम के भइरहेको छ, कसरी अगाडि बढेको छ। फेरि म्युट भएको छ, अनम्युट गर्नु होला। हामीले जुन ढङ्गबाट काम गर्नु पर्थ्यो, भातृ सङ्गठनलाई जिम्मेवारी दिनु पर्थ्यो, हस्तक्षेप गर्न हुँदैन थियो, त्यो काम भइरहेको छ। यो सरासर कमजोरी हो भन्ने मलाई लाग्छ। यसपालिको महाधिवेशनकोमा चाहिँ विधानमा हुन त विधानै मानिरहनु भएको छैन पार्टी सभापतिज्यूले। त्यहाँ लेख्न मिल्दैन अब कुनै पनि भातृ संस्थाहरूदेखि लिएर एकाइहरू कसैको पनि अधिवेशन निश्चित समयमा कुनै पनि हालतमा हुन्छ र त्यसलाई रोकिँदैन, कुनै पनि निकायले रोक्न सक्दैन र रोक्न मिल्दैन, जसरी पनि हुन्छ भनेर विधानमा लेख्न मिल्दैन। अब लेख्न मिल्छ, हेर्नुहोस् अहिले पनि भनिएको छ विधानमा त कमजोरी छैन हेर्नुहोस् विधानमा, तर भइदिन्छ कि व्यवहारमा चाहिँ हामी चाहिँ के भने त्यो विधानलाई कसरी मिच्ने, कसरी त्यो विधानलाई तपाईँको काट्ने भन्नेतिर मात्रै हाम्रो ध्यान छ। साँच्चीकै भन्नुपर्दा हामीले निस्वार्थ रूप
फेरि अडियो म्युट भयो हजुर सायद यो अवस्था आउँदैन हुन्छ अलिकति चर्काचर्की जस्तो खालको प्रश्न भनौँ त्यस्तो त होइन देखिएको अलि तितो लाग्ने हेर्दाखेरि नमिलेको देखिने सायद तपाईहरूको पार्टी अथवा तपाईको पार्टीले स्थानीय तहमा समयमा अधिवेशन गर्ने के अरे एकाइहरू भातृ संस्थाहरूलाई चुस्त बनाएर रेडी टु गो बनाउने ल तपाईँहरूको स्थानीय निकायमा को उम्मेदवार हुने तपाईँहरू तय गर्नुहोस् तपाईँहरूको लागि जो उम्मेदवार तपाईँहरूले बनाउनुहुन्छ तर जिताउनुपर्छ तपाईँहरूको जिम्मा भनेर छोडिदिने हो भने पार्टी त अहिले प्रतिपक्ष हुँदैन थियो सत्तामा हुन्थ्यो होला नि यस विषयमा केही सोच्नु भएन जरुर यहाँले भन्नुभयो हामीले स्थानीय तहको निर्वाचनदेखि नै हामीले धेरै कमी कमजोरीहरू हामीबाट भएका छन् हेर्नुहोस् अब त्यो कमी कमजोरीहरू कहाँ कहाँ भए कसरी भयो के गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने बारेमा समीक्षा नभएको पनि छैन हेर्नुहोस् अहिले पछिल्लो 74 को निर्वाचन 74 सालमा हामीले तीनै तहको निर्वाचन गर्यौँ स्थानीय तहको प्रदेशको र सङ्घीय निर्वाचन गर्यौँ र हामीले महिनौँ दिन लगाएर समीक्षा पनि गर्यौँ हेर्नुहोस् हैन त्यसकारणले अहिले पनि हामीले के भनेका थियौँ भने अब आगामी निर्वाचन 79 मा आउँदैछ अब 79 भनेको 2 वर्ष पनि बाँकी छैन हैन अहिले 77 मा छौँ हामी त्यसले गर्दा के हो त भने हामीले पार्टीको अधिवेशन समयमा गरौँ भनेर हामीले 1 वर्ष पहिला नै भनेको किनजी अहिले यो म्याद पनि थप्न पर्दैन म्याद केको लागि थप्ने हामी प्रतिपक्षमा छौँ हामीलाई फुर्सद छ समय छ हामीले पार्टीको विधानमा भएको 1 वर्ष थप्नु पर्ने म्याद पनि थप्न आवश्यक छैन समयमा अधिवेशन गरौँ समय अधिवेशन गरेर तपाईँ नै जिते पनि जित्नुहोस् केही छैन हाम्रो आपत्ति छैन तर टाइमली अधिवेशन गरेर हामीले स्थानीय तहको निर्वाचन भोलि आउने प्रदेशको निर्वाचन सङ्घीय निर्वाचनका लागि सङ्गठन निर्माणको लागि हामीले समय खर्च गरौँ भातृ सङ्गठनको चुनाव समयमा गरौँ भनेर हामीले बारम्बार भन्यौँ तर अहिले पनि तपाईँलाई थाहा छ नेभी सङ्घको अधिवेशन भएको छैन नेपाल दलित सङ्घको अधिवेशन नभएको 8 वर्ष भयो हैन आदिवासी जनजाति सङ्घको र किसान सङ्घको अधिवेशन नभएको 13 वर्ष भयो भने यसरी चाहिँ के हो त भने हरेक सङ्गठनहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा जाम बनाएर राखिएको छ अधिवेशन गर्ने वातावरण छैन पार्टीका नेतृत्वले अधिवेशन गर्नलाई त्यो वातावरण सिर्जना गरिदिनु भएको छैन ती सङ्गठनहरू चुप लागेर बसेका छन् कुनै गतिविधि छैन त्यसैले गर्दा के हो त भने यदि पार्टीलाई यो भातृ सङ्गठन आवश्यक छैन भने खारेज गर्दै भयो हेर्नुहोस् यदि आवश्यक छ भने यो सङ्गठनहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा काम गर्ने वातावरण हामीले सिर्जना नगरेसम्म र यदि नगर्ने हो भने त्यसलाई चाहिँ अवधि पेशी त्यसलाई खारेज गर्नुपर्छ तर खारेज गरेर तपाईँको त फेरि अडियो म्युट भएछ यहाँको अडियो म्युट भएको छ हजुर अडियो म्युट हजुर ठिक भयो अहिले हुन्छ अब अगाडिको कुरा गरौँ यति मात्रै होइन नेपाली काङ्ग्रेसको विधानमा चाहिँ एउटा मैले पनि पढेँ कुनै पनि व्यक्ति पदीय जिम्मेवार व्यक्तिले उपल्लो तहमा नोमिनेसन मात्रै भरे पनि तलको उसको पोजिसन स्वतः खाली हुने र त्यो पोजिसनमा ऊभन्दा इमिडिएट मुनिको जो छ त्यसले कार्यभाग पाउने भन्ने व्यवस्था छ तर यस्तो चिज चाहिँ थुप्रै संस्थाहरूमा कार्यान्वयन नभएको देखिन्छ जनसम्पर्क समिति भारत जनसम्पर्क समिति अमेरिकादेखि लिएर इभन दलित सङ्घमा पनि त्यस्तै छ जस्तो लाग्छ कता कता मलाई एक्ज्याक्टली चाहिँ याद भएन यस्तो थुप्रै ठाउँमा भएको छ यस्तो किन भएको विधानलाई किन नमानेको विधानमा अघि नै मैले फेरि धेरै हामीले विधानको चर्चा गऱ्यौँ हेर्नुहोस् अब कुनै पनि तल्लो निकायको चाहिँ पदाधिकारी सदस्य माथिल्लो तहमा निर्वाचित भएमा चाहिँ स्वतः उसको पद जाने भनेर विधानमा लेखेको छ नोमिनेसन मात्रै गरे पुग्ने भनेको छ जित्नु पनि पर्दैन जान्छ र अब माथिल्लो पदमा गइसकेदा स्वतः उसको पद रिक्त हुन्छ हेर्नुहोस् विधानले नै त्यही भनेको छ तर भइदिन्छ के भने अब अहिले यसका बारेमा हामीहरू अब पार्टी नेतृत्व नै चुप लागेर बसेपछि अथवा थाहा नपाँदै गरेर बसिदिएपछि केही लाग्दो रहेनछ अस्ति यहाँले भने जस्तै हामीले पार्टी सभापतिलाई ध्यानाकर्षण गर्दै गर्दा जुन अब क्रियाशील सदस्यताको विषयमा जनसम्पर्क समितिको समस्याको बारेमा त्यसैपछि तपाईँको चाहिँ भातृ सङ्गठनको अधिवेशनका बारेमा यी विषयहरू हामीले ध्यानाकर्षण गराउने क्रममा यो कुरा पनि हामीले पार्टी सभापतिलाई राखेका छौँ वास्तवमा चाहिँ तल्लो तहमा भएको पदाधिकारी सदस्य माथिल्लो तहमा गइसकेपछि त्यो पद स्वतः खारेज हुन्छ अहिले साँच्चीकै भन्नुपर्दा अमेरिका अहिले तपाईँ जहाँ हुनुहुन्छ अमेरिकाकै तपाईँको चाहिँ जो अध्यक्ष हुनुहुन्छ अध्यक्षजी नेपाली काङ्ग्रेसको केन्द्रीय आमन्त्रित सदस्य हुनुहुन्छ त्यसैगरी भारतको अध्यक्ष पनि केन्द्रीय आमन्त्रित सदस्य हुनुहुन्छ उहाँहरूको तलको पद अनिवार्य गइसक्यो
स्वत गइसक्यो। अब तर के हो भने अब यसलाई कार्यान्वयन गर्ने कुरा फेरि भनेको के हो भने पार्टीको केन्द्रीय कार्य समिति हो। पार्टीले नै यसलाई चाहिँ अब उहाँहरूको ठाउँमा रिक्त भएको ठाउँमा अर्को मान्छे पदपूर्ति गरेर अधिवेशनतिर जानुपर्ने विकल्प बाहेक हामीसँग केही पनि छैन। हजुर, अब एक किसिमको वातावरण के हुन्छ भने जेनरली तपाईँको घरमा कुखुरा पाल्नु भएको छ, खाना दिनु भएन भने तपाईँलाई ठुङ्न आउँछन्। तपाईँको छोराछोरी छन्, खाना दिनु भएन अथवा भनेको चिज पुऱ्याएन भने तपाईँमाथि विद्रोह गर्छन्। अब भातृ संस्थाहरूले पनि अधिवेशन भटाभट गर्दै निमन्त्रणा मात्रै गरिदिए भयो नि त, किनभने पार्टी सभापतिले विधान मान्नु भएन। ठुलो मान्छेले विधान नमानेपछि त तलकोले विधान मान्नुपर्छ भन्ने रहेन नि त, रह्यो र? सही कुरा हो। अब यसमा कमजोरी, धेरै कमजोरी भएको छ। हेर्नुहोस्, हामी विधि सम्मत नचल्नाले गर्दा हामी माथि धेरै प्रश्न आएका छन्। हेर्नुहोस्, यो प्रश्न आउने वातावरण चाहिँ हामी नेतृत्वमा बस्नेहरूले गराउन हुँदैन। यो हाम्रो ठुलो कमजोरी। हेर्नुहोस्, आउने महाधिवेशनमा यो विषयमा यहाँले केही कुरा राख्नुहुन्छ? पहिलेदेखि नै हामीले यो कुरा उठाउँदै आएका छौँ, हिजो पनि उठाएकै हो। हेर्नुहोस् होइन, तर के भने अब नेताहरू कतिपय विषयहरूमा सहमति गरेपछि विधानहरू सबै फालिदिनुहुन्छ। यो चाहिँ राम्रो होइन। हामीले पटक पटक भनेका छौँ। अस्ति भर्खरै नेभी सङ्घकै कुरा गर्ने तपाईँलाई थाहा छ। नेभी सङ्घ अब नयन सिंहको कमिटी फालियो, झन्डै 1 वर्ष के पनि चुप्लाएर बनाउनु भएन। अहिले बनाउने बेलामा चाहिँ तपाईँको विधानमै नभएको 8-8 जना महामन्त्री बनाउनु भएको छ होइन। अब त त्यसरी नै उपसभापति, सहमहामन्त्री, कुनै विधानमा छैन त्यो कुरा। हेर्नुहोस्, एउटा कम्तीमा पनि एउटा विधानमा व्यवस्था गरेर गरौँ न कुनै पनि काम गर्दा भन्ने हामीहरूको भनाइ छ। यसमा चाहिँ हाम्रो अब नेतृत्वहरू, यसमा चाहिँ अब सबै नेतृत्वहरू भन्नुपर्छ। यसमा चाहिँ एउटा पार्टी सभापति मात्रै होइन, अन्य नेताहरू पनि जुन विधि सम्मत जानुपर्ने त्यसमा चुक्नु भएको छ। यसले गर्दा पार्टीलाई जुन ढङ्गबाट विधिसम्म ढङ्गबाट अगाडि बढाउनु पर्ने जुन दायित्व हो त्यसले चाहिँ हामीलाई प्रश्न चिन्ह खडा गरेको छ भन्ने मलाई लाग्छ। हजुर, यहाँ त कानुन विषयको पनि ज्ञाता हुनुहुन्छ। अब यहाँनिर एउटा प्रश्न राखौँ। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी भनौँ न, प्रजातान्त्रिकबाट पनि एक तह माथि भनौँ, लोकतान्त्रिक पार्टीमा सदस्यता दिने होइन लिने हो। मलाई नेपाली काङ्ग्रेसको आदर्श र सिद्धान्त मन पर्यो। मेरो उमेर समूह पुगेको छ, म कुनै अपराधिक गतिविधिमा संलग्न छैन, राज्यद्वारा दण्डित हुने गरी केही पनि काम गरेको छैन, मैले नेपाली काङ्ग्रेसको सदस्यता लिन्छु भनेर लिने हो नि। तपाईँहरू चाहिँ एउटा प्रजातान्त्रिक पार्टीमा क्रियाशील सदस्यता र साधारण सदस्यताको कुरा किन जायज हो? यो राख्नुपर्ने हो र? अब यहाँ त ओपन प्रजातान्त्रिक पार्टीले ओपन छोडिदिनु पर्ने हो नि। यो क्राइटेरिया पुरा गरेको भएछ भने सदस्यता लिऊ भनेर छोड्नुपर्ने नि। हो हो, यहाँले भने जस्तै मैले विभिन्न देशहरूको, जस्तै मैले एकपटक यो क्यानाडाको एउटा डेमोक्रेटिक पार्टीको अडियो म्युट भएको छ, यहाँको अडियो म्युट भएको छ। हजुर, उहाँले पनि के भन्नुहुन्थ्यो, हाम्रो एउटा चाहिँ हामीले नीति बनाएका हुन्छौँ, त्यो नीतिभित्र अटोमेटिक हाम्रो त्यहाँका पिपुलहरूले चाहिँ हाम्रो सदस्यता लिन्छन् भन्नुहुन्थ्यो कि। एउटा क्यानाडाको एकजना लेडी डेमोक्रेटिक पार्टीको नेता आउनु भएको थियो। त्यसैले गर्दा मैले के भन्न खोजेको भने यहाँले भने जस्तै वास्तवमा यो प्रजातान्त्रिक पार्टीमा सदस्यता भन्ने कुरा हामीले ओपन राख्नुपर्छ। कसैलाई दिने कसैलाई नदिने भनेर हामीले भन्न मिल्दैन वास्तवमा। त्यसैले गर्दा के हो त भने आजको दिनमा हामीले नेपाली काङ्ग्रेसको जुन खालको एउटा क्राइटेरिया, सदस्यता सम्बन्धी जो क्राइटेरिया बनाएका छौँ, अब अहिले वर्तमान अवस्थामा हामीले हिजो नेपाली काङ्ग्रेसको साधारण सदस्यता र क्रियाशील सदस्यता भन्ने थियो। अहिले पछिल्लो हामीले विधान परिवर्तन गरेर हामीले नेपाली काङ्ग्रेसको सदस्यता र क्रियाशील सदस्यता भनेर नामाकरण गरेका छौँ। अब नेपाली काङ्ग्रेसको सदस्यता लिनका लागि एउटा निश्चित उमेरको तय गरेका छौँ हामीले, यति योग्यता पुरा गरेको भनेर भनेका छौँ। त्यो भनिसकेपछि हामीले त्यसलाई ओपन गर्नुपर्छ। ठुलो सङ्ख्यामा जसले लिन चाहन्छ, एउटा प्रजातान्त्रिक पार्टीको सदस्यता लिन चाहन्छ, त्यसलाई हामीले ओपन गर्नुपर्छ। अर्को कुरा के भने क्रियाशील सदस्यताका लागि पनि निश्चित योग्यता तोकेका छौँ हामीले विधानमा। त्यो योग्यता पुरा गरेको मान्छेलाई पनि हामीले अहिले त उसले योग्यता पुरा गरिसकेपछि क्रियाशील सदस्यता पनि सहजै ढङ्गबाट पाउने गरी हामीले व्यवस्थापन गरेका छौँ। यहाँले भने जस्तै विगतको जस्तो टाइट खालको चाहिँ व्यवस्था छैन। अहिले हामीले व्यवस्था चाहिँ लुजै गरेका छौँ, हामीले ओपनै गरेका छौँ, लिन सक्ने व्यवस्था गरेका छौँ। हेर्नुहोस्, अब यसलाई कार्यान्वयन गर्न मात्रै बाँकी छ। त्यसो गर्न सक्यो भने कृष्णजीले भने जस्तो नेपाली काङ्ग्रेसको सदस्यता लिनलाई कुनै खालको तपाईँको फोर्स लाउनु पर्ने
अथवा तपाईँको चाहिँ हजुरी गर्नुपर्ने अवस्था चाहिँ अब चाहिँ रहँदैन। एउटा अहिलेको नेपाली काङ्ग्रेसको अद्यावधिक विधानमा कुनै एउटा व्यक्ति अहिले तत्कालै क्रियाशील सदस्य हुँदैन, होइन? हुन्छ? हुँदैन। तर एउटा कुरा किन सर म के भन्छु भने जस्तो नेपाली काङ्ग्रेसको सदस्यता लिएको 1 वर्ष पुगेपछि नि उसले अटोमेटिक क्रियाशील सदस्यतामा फारम भर्न पाउने व्यवस्था गरेका छौँ अहिले। हजुर। अनि क्रियाशील सदस्य नभएको व्यक्ति पदाधिकारी हुँदैन, होइन? त्यो स्वाभाविक हो होइन। जब क्रियाशील एक्टिभ मेम्बर भइसकेपछि मात्रै उसलाई चाहिँ त्यो निर्वाचनमा भाग लिन पाउने अधिकार छ। नेपाली काङ्ग्रेसको सदस्यता मात्रै भएर उसलाई त्यो राइट छैन। त्यो सदस्यता भएको 1 वर्ष पुगेपछि उसलाई अटोमेटिक क्रियाशील सदस्यता फारम भर्न पाउने अधिकार दिएको छ। हेर्नुहोस्, अब पार्टी भनिसकेपछि त एउटा निश्चित एउटा अनुशासनको दायरामा त रहन पर्यो होइन। पार्टीको सिद्धान्त र आदर्शमा लाई खलल पुग्ने कुनै पनि गतिविधि गर्न उसलाई पनि छुट हुने कुरा भएन होइन। त्यस कारणले गर्दा एउटा पार्टीको अनुशासनभित्र रहेर यदि उसले आफ्नो गतिविधिलाई अगाडि बढाएको छ, पार्टीप्रति प्रतिबद्ध छ, पार्टीको हरेक गतिविधिमा संलग्न छ भने अब क्रियाशील सदस्यता हिजो जस्तो चाहिँ क्रियाशील सदस्यता प्राप्त गर्न झन्झट बेहोर्नु पर्ने अथवा पाउनलाई गाह्रो हुने अवस्था चाहिँ अब चाहिँ छैन। अब यहाँनिर मैले किन सोधिरहेको थिएँ भने कन्डिसन एक, साधारण सदस्य भएको 1 वर्षमा क्रियाशील सदस्यता लिन पाउने, क्रियाशील सदस्य नभइकन पदाधिकारी अथवा जिम्मेवारी पदमा उम्मेदवार समेत हुन नपाउने। तेस्रो कन्डिसन, दुईटा पार्टी एकीकरण भयो भने मर्ज हुँदाखेरि त्यो सर्टेन मिलाउँदाखेरि मिलेर आउने अर्को कन्डिसन हो। यो तीनटै कन्डिसन नभएको स्थितिमा केही दिन अगाडि पार्टी प्रवेश गराएर पार्टीको सहमहामन्त्री बनाउने काम चाहिँ जायज हो? अब यसको पनि पार्टीमा हाम्रो विधानमा व्यवस्था छ कृष्ण सर होइन। एउटा फरक पार्टीको व्यक्ति चाहिँ होइन, अब कुन तहको व्यक्ति हो अथवा कुन पार्टी कस्तो किसिमको पार्टी हो त्यसको मूल्याङ्कन पार्टीभित्रै हुन्छ हेर्नुहोस् होइन। जस्तो एउटा सामान्य एउटा भनौँ न कुनै एउटा सामान्य 2 वर्ष अगाडि कुनै एउटा पार्टी दर्ता गर्यो, पार्टीको अध्यक्ष भयो। म त फलानु पार्टीको अध्यक्ष हो, ल काङ्ग्रेस पार्टीमा म आउन चाहन्छु, मलाई पनि अब अध्यक्ष नभए उपाध्यक्ष पद चाहियो भनेर हामीले दिन मिल्ने कुरा भएन होइन। तर त्यो मूल्याङ्कन चाहिँ पार्टीले गर्नुपर्छ। त्यो मूल्याङ्कन गर्ने कुरा आफ्नो आफ्नो पार्टीको कुरा भयो। जस्तै अहिले यहाँले कुरा गर्नुभएको छ राप्रपाबाट सुनिल बहादुर थापा अहिले नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ होइन। उहाँ चाहिँ त्यति बेला महामन्त्री हुनुहुन्थ्यो, अहिले चाहिँ यतापट्टि सहमहामन्त्री दिने भन्ने कुरा चलिरहेको अवस्था छ। त्यसैले गर्दा के हो त भने यो फरक पार्टीबाट आएकाहरूलाई पनि एडजस्ट गर्न सक्ने गरी पार्टीमा व्यवस्था छ हेर्नुहोस्। केन्द्रीय कार्य समितिले निर्णय गरेर भोलि पार्टीको महासमिति के अरे महाधिवेशनमा अनुमोदन गराउनु पर्ने हुन्छ होइन। जस्तो विजय कक्षेदारको पार्टी पनि विलय भएर आयो, उहाँलाई पनि हामीले उपसभापति पद र केही केन्द्रीय सदस्यहरू दिने व्यवस्था छ। त्यो चाहिँ वैधानिक व्यवस्था नै छ अहिले। पार्टी एकीकरणको त बेग्लै भयो। सुनिल थापाज्यू आउनु भएको, उहाँ पार्टी एकीकरण गरेर आउनु भएको होइन, पार्टी प्रवेश हो। सदस्यता लिएर आउनु, पार्टी प्रवेश गर्नु भएको। ल म पार्टी प्रवेश गर्न आएँ भने मलाई पनि चाहियो नि त त्यसो भए। होइन ठिक हो, तपाईँले भनेको कुरामा म सहमत छु। तर पार्टीमा एउटा निश्चित व्यवस्था चाहिँ हामीले गरेकै छौँ होइन। फरक पार्टीबाट आउनेहरूको हकमा यहाँ म तपाईँलाई एउटा धारा पढेर थोरै सुनाउँछु, यसले स्पष्ट हुन्छ। यो विधानको 4 को 10 धारा 4 को 10 को ङ के भनेको छ भने अन्य राजनीतिक दल परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गरेका व्यक्ति जुन तहको पदीय दायित्व र जिम्मेवारीमा कायम रहँदा नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गरेको हो, पार्टीको सोही तहको कार्य समितिले निर्णय गरी, जस्तो उहाँहरू केन्द्रीय समितिको हो भने केन्द्रीय समितिले निर्णय गर्ने भयो, सोही कार्य समितिले निर्णय गरी त्यस्तो व्यक्तिलाई नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता प्रदान गर्न र आफूमाथिको निकाय मार्फत केन्द्रीय कार्य समितिलाई सिफारिस गर्नेछ। यसरी नेपाली काङ्ग्रेसमा प्रवेश गरेको व्यक्तिलाई कुनै पनि तहको विशेष पद सिर्जना गरी, अघि मैले तपाईँले भन्नु कुन पद दिने भन्ने बारेमा होइन, नेपाली काङ्ग्रेसको प्रवेश गरेको व्यक्तिलाई कुनै पनि तहको विशेष पद सिर्जना गरी जिम्मेवारी दिनुपर्ने अवस्था भएमा सम्बन्धित तहको सिफारिसमा केन्द्रीय कार्य समितिले आवश्यक निर्णय गरी जिम्मेवारी दिन सक्नेछ भन्ने कुरा हामीले हाम्रो विधानमै व्यवस्था गरेका छौँ। केन्द्रीय कार्य समिति त्यस्तो अधिकार माता निर्णयलाई प्रत्यायोजन गर्न सक्नेछ। जस्तो केन्द्रीय स्थानीय तहमा पनि छ। जस्तो उदाहरणको लागि कुनै पनि जिल्ला स्तरीय कार्यकर्ता आउँछ भने जिल्ला स्तरीय निर्णय गरेर दिन सक्ने अधिकार चाहिँ छ। हजुर, त्यो ततिर पनि टुङ्गियो विषय। पार्टीको महाधिवेशनको लागि
प्रतिनिधि अथवा महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य दुईवटा महत्त्वपूर्ण के भनौँ अब सदस्यहरू अथवा प्रतिनिधिहरू हुन्छन् नेपाली काङ्ग्रेसका। यसको अहिलेको अध्यावधिक विधान अनुसार त्यसको छनौट कसरी हुन्छ? अहिले तपाईँको विधानमा छनौट कसरी हुन्छ? हो, अहिलेको विधानमा केही परिवर्तनहरू भएका छन् हेर्नुहोस् होइन। जस्तो अहिले के छ भने वडामा क्रियाशील सदस्य मध्येबाट क्षेत्रीय प्रतिनिधि छान्ने व्यवस्था छ। गाउँपालिका अथवा नगरपालिकाको वडाबाट होइन क्रियाशील सदस्य मध्येबाट क्षेत्रीय प्रतिनिधिको निर्वाचन हुन्छ। क्षेत्रीय प्रतिनिधि वडाबाट तपाईँको चाहिँ हरेक वडाबाट फरक फरक ढङ्गबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गर्ने व्यवस्था 16 जना कतै तपाईँको चाहिँ 16 जनाको दरले विभिन्न वडाबाट प्रतिनिधित्व भएर आउँछ। त्यसपछि प्रदेश स्तरमा चाहिँ प्रदेशको चाहिँ क्षेत्रीय प्रतिनिधि महाधिवेशन प्रतिनिधिहरू प्रदेश अधिवेशन प्रतिनिधि भन्छ त्यसलाई अहिले। जस्तो अहिले निर्वाचन पहिला प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा अहिले 2टा प्रदेश छ। 2टा प्रदेशमा चाहिँ 17 जनाका दरले प्रदेश अधिवेशन प्रतिनिधि छानिएर आउँछन् र केन्द्रीय महाधिवेशन प्रतिनिधि चाहिँ 25 जना आउँछन् अहिले हरेक निर्वाचन क्षेत्रबाट। 165 निर्वाचन क्षेत्रबाट 25 जनाका दरले होइन किन सर, र 330 निर्वाचन क्षेत्र भनेको प्रदेश अधिवेशन। जस्तो उदाहरणको लागि म भन्न चाहन्छु, यो बागमती प्रदेश हो भने बागमती प्रदेशको चाहिँ जतिवटा निर्वाचन क्षेत्र छन् त्यो प्रदेश तहको निर्वाचन क्षेत्र। अडियो म्युट भएको छ, अडियो म्युट भएको छ, अनम्युट गर्नु होला। हजुरको अडियो अनम्युट गर्नु होला हजुर। बाबु तु ल्याउ त पावर एकैछिन पावर। अनि मैले चाहिँ त्यो 17 जनाका दरले प्रदेश अधिवेशनबाट प्रतिनिधि आउँछन् होइन भने 25 जनाका दरले चाहिँ प्रदेश अधिवेशन प्रतिनिधिहरू महाधिवेशन प्रतिनिधिहरू आउने व्यवस्था छ अहिलेको व्यवस्थामा। त्यसै गरी भातृ सङ्गठनबाट पनि निर्वाचनबाट प्रतिनिधि आउने व्यवस्था गरिएको छ। कसैको 5 जना छ, कसैको 7 जना छ, कसैको 12 जनासम्म पनि छ। र अर्को जनसम्पर्क समितिबाट पनि केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू आउने व्यवस्था गरिएको छ। त्यसले गर्दा के हो त भने अहिलेको केन्द्रीय महाधिवेशनमा झन्डै 4500 को हाराहारीमा तपाईँको केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू आउने व्यवस्था नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था गरिएको छ। त्यसै गरी अब प्रदेश अनुसार चाहिँ प्रदेशको आकार अनुसार चाहिँ 7वटा प्रदेशमा 7वटा अधिवेशनहरू प्रदेश अधिवेशन हुने व्यवस्था गरिएको छ। त्यसैले गर्दा अहिले यसपालिको चाहिँ अधिवेशनमा ठुलो सङ्ख्यामा अहिले अर्को कुरा के छ भने अहिले क्रियाशील सदस्यताहरूको आकारको आधारमा पनि क्षेत्रीय प्रतिनिधिहरू बढी हुने अवस्था छ। जस्तै म तपाईँलाई भन्न चाहन्छु, उदाहरणको लागि अहिले काठमाडौँको कुनै एउटा 1 नम्बर वडामा यदि 1000 क्रियाशील सदस्य छन् भने 150 सम्मलाई चाहिँ तपाईँको चाहिँ अब 15 जना क्षेत्रीय प्रतिनिधि आउने व्यवस्था छ होइन भने 150 मा अर्को 100 थपियो भने अर्को 6 जना थपिन्छ, फेरि अर्को 100 थपियो भने अर्को 6 जना थपिन्छ। त्यसै गरी चाहिँ अहिले क्रियाशील सदस्यताको घनत्वको आधारमा पनि क्षेत्रीय प्रतिनिधिहरू बढी आउने व्यवस्था अहिलेको विधानले व्यवस्था गरेको छ। त्यसले गर्दा महाधिवेशन प्रतिनिधिको सङ्ख्या यसपालि चाहिँ पहिलाको भन्दा अलिक बढेर आउँदैछ। हजुर, यहाँनिर बिचमा एउटा प्रश्न गरौँ। महाधिवेशन प्रतिनिधि आउनलाई अधिवेशन हुनु पर्यो स्थानीय तहमा होइन? हजुर हजुर, महाधिवेशन प्रतिनिधि हुनलाई अथवा महासमिति सदस्य हुनलाई स्थानीय तहमा अधिवेशन हुनु पर्यो, निर्वाचन। अनि निर्वाचन भएन, अधिवेशन भएन भने त्यहाँबाट प्रतिनिधि आउँछ कि आउँदैन? अधिवेशनै भएन भने प्रतिनिधि आउँदैन। जस्तै म तपाईँलाई भन्छु, भातृ सङ्गठनहरूको अधिवेशन भएन भने नि त्यो अधिवेशनबाट प्रतिनिधि आउन सक्दैन, विधानले त्यो रोकेको छ। जनसम्पर्क समितिलाई आउन भनिएको छ। जनसम्पर्क समिति अधिवेशन भएन भने त्यहाँ प्रतिनिधि पाउँदैन। अमेरिकाको पनि अधिवेशन भएन भने भाग लिन पाउँदैन, अथवा भारतको पनि अधिवेशन भएन भने भाग लिन पाउँदैन, अथवा जुनसुकै देशको पनि कुनै पनि यदि त्यो देशमा अधिवेशन भएन भने त्यो केन्द्रीय प्रतिनिधि भएर भाग लिन पाउने अवस्था। हजुर, अनि पछि फेरि अहिले जस्तै विभाग सिद्धे पछाडि विभाग बनाए जस्तै छान्ने काम त हुँदैन नि? होइन, अब त्यो चाहिँ गर्न मिल्दैन। अब त्यो चाहिँ अब हामीले अहिले पनि भनिसकेका छौँ यो कुरा कि अधिवेशन गरौँ, होइन भने त्यो अवैधानिक ढङ्गबाट चाहिँ प्रतिनिधि लिएर आउने कुरा यो गलत हुन्छ भनेर हामीले भनेका छौँ।
त्यसैको लागि हाम्रो अस्ति शेखर दाईले एउटा युएसको एउटा प्रोग्राममा भन्नुभएको थियो, बार हाम्रो सभापतिज्यू चाहिँ प्रधानमन्त्रीलाई भेट्न जानुभएको छ भने चाहिँ उहाँ त्यहाँ गएर विधान कसरी मिच्ने भनेर त जानुभएको होइन नि सिक्नलाई। यो चाहिँ हाँसी मजाक यो अलिअलि वरिष्ठ नेताहरूलाई बढी थाहा होला, हामीलाई थाहा हुनु धेरै कुरा। अब अलिकति एउटा नयाँ विषय प्रवेश गराउन चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको निर्वाचन सिस्टममा अलिकति परिवर्तन गरेर, जस्तो कि कम्तीमा पनि जिल्लामा भनौँ न, स्थानीय वडामा पुग्न गाह्रो होला, सभापतिको उम्मेदवार जो हुन्छ अहिले जस्तो नगरेर जो कसैले पनि म पार्टीको सभापति उम्मेदवार हुन्छु भनेर कम्तीमा पनि जिल्ला स्तरमा गएर चुनाव लड्दै आएर अन्तिममा सबभन्दा बढी मत जसले ल्याउँछ त्यो दुईजना बिचमा चाहिँ फाइनल गरेर यो प्राइमेरी सिस्टमले गर्दा हुँदैन? बढी प्रजातान्त्रिक हुन्थ्यो नि, हरेक ठाउँमा जिल्लाका मान्छेले चिन्थे, हरेक ठाउँमा जवाफदेही हुन्थ्यो, कार्यकर्तासँग जवाफदेही हुन्थ्यो। अहिले जस्तो पेलेर मनोनयन गरेर झ्याप पार्ने काम हुँदैन थियो नि, यतातिर ध्यान दिनुपर्ने भएन? अमेरिकाको राष्ट्रपतिको निर्वाचनकै एउटा मोडल ल्याउनु जस्तो लाग्यो मलाई यहाँले, होइन? यो पपुलर मतको आधारमा चाहिँ पछि अन्तिममा चुनाव हुने जुन परिपाटी अमेरिकामा छ, होइन? त्यसैले गर्दा नेपालमा पनि त्यो एउटा नयाँ निर्वाचन विधि भयो किन सरले भनेको, होइन? त्यो पनि अब यदि छलफलबाट त्यो विधि ठिक लाग्छ, त्यसले पार्टीलाई राम्रो गर्छ, अथवा नेतृत्वमा जुन खालको नेतृत्व छनौटको प्रक्रिया त्यो एउटा लोकतान्त्रिक विधि हो भने त्यसलाई पनि अवलम्बन गर्न सकिन्छ। कृपया अब कृष्ण सर जस्तो साथीहरूले यो कसरी यो विधि छनौट हुन्छ भनेर कुनै एउटा प्रस्ताव यहाँले हामीलाई पठाइदिनु भयो भने म चाहिँ यो चुनावभन्दा अगाडि एउटा बहसको विषय बनाउन सक्छु। यहाँहरूले यो कम्तीमा पनि अलिकति विदेशमा बस्ने जुन साथीहरूले विभिन्न देशको अनुभव छन् तपाईँहरूसँग, त्यसले गर्दा त्यो अनुभवको कुरा कसरी त्यो नेतृत्व छनौट गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा एउटा लोकतान्त्रिक कुनै जस्तो विधि छ भने, निर्वाचनको विधि छ भने यहाँहरूले त्यसलाई लिपिबद्ध गरेर यस्तो विधि हुनसक्छ भनेर पठाइदिनु भयो भने हामी पार्टीमा छलफलको विषय बनाउन सक्छौँ। यो एकदमै नजिकै हुँदैछ, 2 महिनाभित्रमा हुँदैछ र यहाँ तयारी भइसकेको छ। हाम्रो विज्ञहरूसँग पनि कुराकानी भएको छ, उहाँहरूले डकुमेन्टेसन रेडी गरिसक्नु भएको छ। दुईटा चिज आउँदैछ, नेपाली काङ्ग्रेसको डिफल्टहरू विधानमा अथवा स्ट्रक्चरमा डिफल्ट कहाँ छ त्यो एउटा रिसर्च गर्नुभएको छ। दोस्रो चाहिँ इलेक्सन सिस्टममा नेपालको इलेक्सन सिस्टममा चाहिँ कहाँ डिफल्ट छ भनेर दुईटा चिज आउँदैछ। तपाईँहरू पनि हुनुहुन्छ, यो चाहिँ ठुलो हुनेवाला छ एकदमै। नेपालमा पनि भयङ्करसित जिल्लामा म्याक्सिमम जिल्लामा जिल्ला नेताहरू जिल्ला पार्टी कार्यालयमा पनि हुने गरी नेपाली काङ्ग्रेसलाई नै फोकस गरेर बनाइदिएछ। यो आउँछ यहाँहरू समक्ष। अब अलि अगाडि जाउँ, समयले पनि अलि लामै समय लिएको छ र कुरा खास मुख्य कुराहरू यिनीहरू नै हुन्। अब जनसम्पर्क समितिको कुराहरू पनि यही थियो। ओके, अब म तुरुन्तै यो विषयलाई एकछिन चाहिँ यहाँ राखेर फरक विषयमा लैजान चाहन्छु। यो गैर आवासीय नेपाली नागरिकताको विषयमा यहाँले पनि धेरै लबी गरिदिनु भएको थियो विगतमा। यसको लागि आम गैर आवासीय नेपाली नागरिकहरूको तर्फबाट चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँसँग सहकारी पनि भएको थियो, यहाँले पनि थुप्रै पहलहरू गरिदिनु भएको थियो, त्यसको लागि यहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ। दोस्रो कुरा, त्यही कारणले गर्दा संवैधानिक हक चाहिँ भयो होइन, त्यही संविधान अनुसारको निर्वाचन प्रणालीबाट सरकार पनि बनिसक्यो। अनि अहिलेसम्म पनि हामीले चाहिँ त्यो नागरिकता अहिलेसम्म पनि नपाउने कारण चाहिँ के हो? यो सरकार बनाउनलाई चाहिँ फटाफट हुने, नियुक्ति पनि फटाफट गरिदिने, अनि हाम्रो कुरा त्यहीँको त्यहीँ रहिदिने त यो भएन नि। असाध्यै यो कमजोरी भएको छ। हेर्नुहोस्, अब हामीले पनि त्यो कमजोरीको सेयर गर्नै पर्छ, लिनै पर्छ। हेर्नुहोस् होइन, अब हामीले पटक पटक सरकारलाई दबाब दिएका छौँ, नागरिकता ऐन छिटोभन्दा छिटो पारित गर्नु पर्यो भनेर पनि भन्यौँ होइन। अस्ति भर्खरै सरकारले नागरिकता ऐन अगाडि सार्दै थियो, त्यसमा पनि अझै साँच्चीकै भन्नुपर्दा सरकारमा जो दलहरू छन्, अहिले नेकपाले नेतृत्व गरेको दलहरू छन्, उनीहरूले चाहिँ गैर आवासीय नेपालीको नागरिकतालाई पनि अझै पनि तपाईँको चाहिँ त्यहाँ प्रश्न चिन्ह खडा गरिरहेका छन्। जुन संविधानले लेखेको अधिकारलाई पनि उहाँले कटौती गर्न सक्ने गरी उहाँहरू जान खोजिरहनु भएको छ। त्यसले गर्दा हामीले के भन्यौँ भने यो संविधानले दिएको अधिकारको कटौती गर्न पाइँदैन। संविधानले जे अधिकार सुनिश्चित गरेको छ सोही अनुसार चाहिँ गैर आवासीय नेपालीहरूलाई अथवा अङ्गीकृत नागरिकता दिने क्रममा पनि संविधानले दिएको अधिकारभन्दा दायाँ बायाँ जान पाइँदैन।
भनेर हामीले बारम्बार नेपाली काङ्ग्रेसतर्फबाट हामीले आवाज उठाएका छौँ। तर अब यहाँलाई थाहा छ अस्ति भर्खरै नागरिकता ऐन लगभग पास हुने बेला हुन लागेको थियो, अगाडि बढ्दै थियो, ठ्याक्कै तपाईँको संसदै तपाईँको चाहिँ स्थगित गरिदिनु भयो प्रधानमन्त्रीज्यूले। आफ्नो पार्टीको झगडाका कारणले गर्दा उहाँले संसदै अडियो म्युट भएको छ। हजुर, यो अवस्था चाहिँ आएको छ। त्यस कारणले गर्दा म के आग्रह गर्छु भने गैर आवासीय नेपालीहरूलाई जुन खालको एउटा नागरिकता आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको जो अधिकार सहितको नागरिकता दिने भनिएको छ, त्यो यथाशीघ्र दिनका निमित्त नेपाली काङ्ग्रेसले आवश्यक पहल कदमी गर्नका निमित्त म पार्टीभित्र पनि आवाज उठाउँछु र मेरो व्यक्तिगत तर्फबाट पनि त्यसलाई लबिङ गर्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। हामीले बुझेको चाहिँ सजिलो थियो, गैर आवासीय के भन्छ वंशज नागरिकता, गैर आवासीय अङ्गीकृत नागरिकता होइन। मैले गैर आवासीय नागरिकता पाएँ भने मेरो सन्तानले गैर आवासीय वंशज पाउने भयो होइन। अब विवाह गरेको छ भने गैर आवासीय अङ्गीकृत हुने थियो। त्यसमा पनि अहिले चाहिँ के भएको छ भने बुहारीले पाउने ज्वाइँले नपाउने खालको किसिमको चाहिँ आइरहेको छ। यहाँहरूको ध्यान त्यतातिर पुग्ला आउने दिनमा भन्ने अनुरोध पनि छ। यो हाम्रो मुख्य विषय पनि हो। अनि यहाँनिर अलिकति चसक्क हुने विषय छ। एउटा भारतीय नागरिक प्लेनबाट आउँछ, ओर्लिन्छ, सुई सुई निस्किन्छ, जान्छ। जसरी यहाँ पोखराबाट काठमाडौँ आउनुहुन्छ अथवा काठमाडौँबाट पोखरा जानुहुन्छ त्यस्तै गरी ऊ निस्केर हिँड्छ। म गएँ भने चाहिँ त्यस्तो हुँदैन। मेरो आफन्तहरू त्यहीँ छ, म जन्मेको त्यहीँ हो, म जन्मेको खेलेको खोरियो त्यहीँ छ, मेरी आमा भेट्न जानुपर्छ त मैले 84 हन्डर खानुपर्छ। कम्तीमा एउटा भारतीय नागरिक भन्दा त हामी अलि नजिकका हौँ नि होइन र। यसलाई अलिकति फरक व्यवस्था गरिदिन सकिँदैन? अब यो चाहिँ व्यवस्था भनेको चाहिँ मैले भनेको होइन, सेक्युरिटी हुनुपर्छ, कानुन सम्मत छिर्नुपर्छ, कानुन सम्मत जानुपर्छ डेफिनेटली। तर एउटा अलि सरल हुने किसिमको व्यवस्था त हुन सक्थ्यो होला नि। त्यसप्रति यहाँको के? यसको बारेमा मलाई के लाग्छ भने अब यो अध्यागमन विभाग भनेको गृह मन्त्रालयको मातहतमा छ होइन। अब गृह मन्त्रालयको आफ्नो चाहिँ सुरक्षा व्यवस्था सम्बन्धी छुट्टै त्यसका निर्देशिकाहरू अथवा नीतिहरू अथवा त्यसको चाहिँ प्रोटोकलहरू बनाएको होला होइन। त्यसले गर्दा अब त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने बारेमा म के लाग्छ भने कृष्ण सर जस्तो एउटा सञ्चार माध्यमको एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ र एनआरएनले एउटा खालको केन्द्रीय समितिले नै सरकारसँग अलिकति डायलग गरेर यो विषयमा चाहिँ कुरा राख्न सक्यो भने र हामीले पनि नोटिसमा आयो होइन, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यहाँले भने जस्तै अलिकति इन्युमुलेट नहुने गरी होइन। सुरक्षाको दृष्टिकोणबाट त सबैलाई समान ढङ्गबाटै व्यवहार हुनु पर्यो डेफिनेटली। अन्य कुराको हकमा चाहिँ कसरी यसलाई सहजीकरण गर्न सकिन्छ। कम्तीमा एउटा नेपाली आफ्नो नेपालमा खुसीका साथ आउँदाखेरि जुन खालको वातावरण पाउनु पर्ने हो त्यो वातावरण नपाउने कुरा जुन यहाँले दुःख मन गर्नु भएको छ, यो कुरालाई सरकारले चाह्यो भने व्यवस्थापन गर्न सक्छ भन्ने मलाई लाग्छ सर। हजुर, अहिले त टेक्नोलोजीको जमाना छ नि। भिजाको कुराहरू आउँदाखेरि पनि जस्तै धेरै टाढा पनि नजानुहोस्, भारतमा हेर्नुहुन्छ भने एनआरआईहरूको भिसा उनीहरूले सिस्टममा राखिदिएको छ, रिन्यू गर्ने हो भनेर सोध्छ, क्रेडिट कार्ड इन्फर्मेसन राखिदिएको छ, हो भनेपछि एउटा फर्म त्यहाँ अनलाइन फर्म जान्छ, गएपछि भिसा रिन्यू गरिदिन्छ होइन। यो उहाँहरूकोसम्म त पुगिँदैन। तर आउने दिनमा अलिकति सुधार हुने ठाउँमा, यहाँहरूले बोलिदिने ठाउँमा आयो भने चाहिँ यहाँहरूबाट पनि बल्ल नेपालमा अब यो रिडेबल पासपोर्ट बल्ल बनाइदिन्छौँ हामी होइन। त्यसले गर्दा अब यो प्रोसेसमा थोरै समय लाग्ला। मलाई लाग्छ अब यो विषय पनि धेरै महत्त्वपूर्ण छ, यसलाई हामीले उठाउनु जरुरी छ वास्तवमा। हुन्छ, मुख्य कुराहरू यिनीहरू नै थिए। मैले नसोधेका यहाँले तयारी गरेको केही कुरा छन् भने म यहाँलाई राख्न अनुरोध गर्न चाहन्छु। अब एउटा कुरा म कृष्ण सरलाई, म आफै पनि यो पार्टीको नियमावली बनाउँदाखेरि, विधान बनाउँदा भन्दा पनि नियमावली बनाउँदाखेरि यो जनसम्पर्क समिति सम्बन्धी विषय मेरै भागमा परेको थियो कि। त्यसले गर्दा मैले चाहिँ केही कुराहरू यसमा हामीले निकै छलफल गऱ्यौँ यो नियमावली बनाउँदाखेरि होइन। जस्तो अहिले विधानमा के भनिएको छ भने नेपाली काङ्ग्रेसको विधानमा 100 जना क्रियाशील सदस्य भयो भने मात्रै जनसम्पर्क समिति बनाउन पाउने भनेर लेखिएको छ होइन। नेपाली काङ्ग्रेसको विधानमा कम्तीमा 100 नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रहेका जनसम्पर्क समितिको अधिवेशनबाट निर्वाचित अध्यक्ष, केन्द्रीय महाधिवेशन प्रतिनिधि र केन्द्रीय महासमिति सदस्य हुनेछ भनेर लेखिएको छ विधानमा।
त्यो विधानको तपाईँले हेर्नुभयो भने धारा 14 को 4 को कमा छ यो कुरा, विधानको धारा 14 को 4 को कमा। अनि त्यसपछि 500 भन्दा बढी भयो भने 7 जना केन्द्रीय महाधिवेशन प्रतिनिधि भनेको छ हैन, र 3 जना महासमिति सदस्य भनेको छ अध्यक्ष सहित। त्यसै गरी 2000 भन्दा माथि भयो भने 14 जना महाधिवेशन प्रतिनिधि र अध्यक्ष सहित 6 जना महासमिति सदस्य भनेको छ। अब मलाई के लाग्यो भने कतिपय यस्ता देशहरू छन् जहाँ नेपालीहरू त्यहाँ पुग्नु भएको छ, नेपाली काङ्ग्रेससँग आबद्ध हुन सक्ने अथवा नेपाली काङ्ग्रेसको नेपालमा नै नेपाली काङ्ग्रेसकै सदस्य भएर काम गरेर कतिपय देशहरूमा पुगेका छन् जहाँ थोरै सङ्ख्यामा छ। 100 भन्दा कम सङ्ख्यामा पुगेका ठाउँहरू पनि होला नेपालीहरू जो काङ्ग्रेस छन्। अब विदेशमा जाने सबै काङ्ग्रेस हुन्छन् भन्ने त भएन हैन, त्यहाँ थोरै नेपाली छन् भने पनि त्यो ठाउँमा कम्तीमा मैले के भनेको छु भने त्यो नियमावली बनाउँदाखेरि 50 जनासम्म नेपाली काङ्ग्रेसको 50 जनासम्म नेपाली काङ्ग्रेसको सदस्य छन् भन्ने पनि उनीहरूलाई चाहिँ यो जनसम्पर्क समितिमा शाखा खोल्न दिने भनेर लेखेका छौँ। म तपाईँलाई यो नियमावलीको नियम 21 मा यो व्यवस्था गरेका छौँ। के सर तपाईँले यसो नियमावली हेर्नुभयो भने तपाईँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। विदेश स्थित नेपाली जनसम्पर्क समितिलाई के भनेको छ, कुनै पनि अन्य देशमा विधान बमोजिम नेपाली काङ्ग्रेसको सदस्यता लिएका कम्तीमा 50 जना नेपाली नागरिकको भेलाले विधानको धारा 14(1) बमोजिम नेपाली जनसम्पर्क समितिको तदर्थ कार्यसमिति गठन गर्न सक्नेछन्। तदर्थ समितिले आफ्नो विधानको मस्यौदा र कम्तीमा 50 जनाको हस्ताक्षर सहित केन्द्रमा आबद्धताको लागि निवेदन दिन सक्नेछ भनेर यो एउटा नयाँ व्यवस्था चाहिँ हामीले नियमावली मार्फत गरेका छौँ। यो कुरा पनि मैले किनभने यो तपाईँहरूको माध्यमबाट विश्वभरि नै जाने भएको हुनाले जनसम्पर्क समितिहरूको पनि कोर्डिनेसन भन्ने हुने भएको हुनाले यो कुरा पनि मैले एउटा नयाँ व्यवस्था भएको कुरामा जानकारी गराउन खोजेको मात्रै हो। अन्य कुराको हकमा अब जनसम्पर्क समितिको एउटा कुरा हामीले यो नियमावलीमा केही नयाँ व्यवस्थापन गरिदिएका छौँ। कति सदस्य भयो भने कतिजना सदस्य हुनेसम्मको कुरा हामीले यो नियमावलीमा कतिपय साथीले पढ्नु भएन होला। यो नियमावलीको 21 नम्बरको 7 नम्बरमा के व्यवस्था गरेका छौँ भने हामीले नेपाली जनसम्पर्क समितिको अधिवेशनका सदस्यले निर्वाचित गरेको अध्यक्ष एकजना हुन्छ, अनि नेपाली जनसम्पर्क समितिले अधिवेशनका सदस्यले निर्वाचित गरेको उपाध्यक्ष 2, महामन्त्री 2, सहमहामन्त्री 2 भनेर हामीले व्यवस्थापन गरिदिएका छौँ। त्यसै गरी कोषाध्यक्ष चाहिँ निर्वाचित अध्यक्षले निर्वाचित जिल्ला केन्द्रीय सदस्य मध्येबाट गर्ने भन्ने व्यवस्था छ। र अर्को कुरा 100 सम्म क्रियाशील सदस्यता छ भने 15 जना सदस्य हुने त्यो कार्य समितिमा हैन, त्यो पनि लेखिदिएका छौँ अहिले। त्यो कुरा जनसम्पर्क समितिको विधानमा पनि त्यसलाई मिलाउनु पर्ने हुन्छ अब। र अर्को कुरा 500 भन्दा बढी छन् भने 30 जनासम्म सदस्य रहने व्यवस्था गरिएको छ। र 2000 भन्दा बढी छन् भने 50 जनासम्मको कार्य समिति हुने, 50 जनासम्मको सदस्य हुने पदाधिकारी बाहेक। यो कुरा हामीले नियमावलीमा लेखेका छौँ। यो नियमावली अनुसार चाहिँ जनसम्पर्क समितिहरूले आफ्नो विधान परिमार्जन गरेर अधिवेशनबाट परिमार्जन गरेर उनीहरूले चाहिँ आफ्नो कार्य समितिको निर्वाचन गर्नुपर्ने व्यवस्था पनि भएको हुनाले यो कुरा म जानकारी गराउन खोजेको मात्रै हो। यो नियमावली पनि अध्ययन गरेर राख्दा हुन्छ र कुल कार्य समितिको 20% चाहिँ मनोनित गर्ने व्यवस्था पनि दिएको छ। त्यसो गर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो हुन्छ। एउटा नयाँ कुरा के गरेको छ भने किन सर, अब तपाईहरुलाई पनि थाहा छ, अब यो नेपालको विद्यार्थी संगठनले अथवा महिलाले तरुणहरूले त्यहाँ शाखा खोल्ने, अमेरिकामा शाखा खोल्ने, अस्ट्रेलियामा शाखा खोल्ने अथवा युरोपको विभिन्न देशमा शाखा खोल्ने चलन थियो नि, त्यो पुरै टोटली बन्द गरिदिएको छ यसपालि। नेपाली काङ्ग्रेसको पार्टीमा आबद्ध नेपाली जनसम्पर्क समिति बाहेक विदेशमा नेपाली काङ्ग्रेसका भातृ सङ्घ र शुभेच्छुक संस्थाको कुनै पनि समिति र शाखा रहने छैन भन्ने कुरा लेखिदिएको छ। अब जनसम्पर्क समिति कुनै चीज हुँदैन, जनसम्पर्क समिति बाहेक नेपाली काङ्ग्रेसको अरु संस्था रहँदैन, अरु समिति रहँदैन। यो कुरा पनि म जानकारीको लागि मैले यति राख्न खोजेको हो। यो कुरा नियमावली राम्रोसँग अध्ययन गर्यौं भने यी सबै कुराहरू स्पष्ट रूपमा आउँछ। यति कुरा मैले यहाँलाई निवेदन गरेँ। हुन्छ, केही छुटेका कुरा छन् मैले नसोधेको यहाँलाई भन्न तयारी होइन, सामान्यतया सबै लगभग सबै कुरा आएका छन्। म अन्तिममा के भन्छु भने यति महत्त्वपूर्ण समयमा हामीले जुमको माध्यमबाट यति लाखौं अथवा हजारौं साथीहरूसँग प्रत्यक्ष भेटघाट गर्ने अवसर जुटाइदिनु भएकोमा
यो हलिउडलाई र कृष्ण सरलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि समय दिनुभयो, नेपाली काङ्ग्रेसको बारेमा केही बताइदिनु भयो। आज चाहिँ विशुद्ध यहाँसँग यहाँको पार्टीको बारेमा मात्रै थियो। हामीले सत्तापक्ष अन्य राजनीतिक पार्टीको टिका टिप्पणी राखिएन। किन राखिएन भने यो सोलो किसिमले जाओस् भन्ने किसिमले हो। यहाँलाई धेरै धेरै धन्यवाद। आउने दिन यहाँको राजनीतिक यात्रा शुभ रहोस्। यहाँलाई धेरै धेरै शुभकामना। हस्। जय नेपाल। नमस्ते।